गियान सरलाई म वेलकम गर्न चाहे। कन्टिन्यू सर। अब स्टार्टिङमै छ सर हामी। अलिकति सुरु गर्छ हामी यहाँ पुगेको थियौँ होइन? यस। डेथ रेसियो र रिन्युअल रेसियो भनेको के हुनुपर्छ जहिले पनि सेम हुनुपर्छ होइन? टु मेक रिङ्कल फ्री एन्टी एजिङको लागि, जसले गर्दा हाम्रो स्किन के हुन्छ त फ्रेस एन्ड रिभाइटलाइज देखिन्छ भनेर हामीले यहाँसम्म पढ्यौँ होइन? लेट्स कन्टिन्यू। अब हेर्नुहोस् हामी बाहिरबाट कति राम्रो देख्छौँ हो, भित्र कस्तो हुन्छ हेर्नुहोस् त। हाम्रो स्किन सर्फेसभित्र के हुन्छ त, होल आवर स्किन सर्फेस अन्डर चाहिँ के भनेको कोलाजिन एन्ड इलास्टिन फाइबर भन्ने हुन्छ है। दे आर दि प्रोटिन भन्ने हुन्छ नि होइन? यो कोलाजिन र इलास्टिन फाइबरले के बनेको हुन्छ, हाम्रो मसल्सहरू बनेको हुन्छ। हाम्रो मसल्सहरू भयो, हाम्रो स्किनहरू सबै केले बनेको हुन्छ त, यो प्रोटिनले बनेको हुन्छ। अब हेर्नुहोस् त, हामीले हाम्रो डाइटहरूमा सफिसियन्ट कोलाजिन फाइबर कन्टेनिङ डाइट्सहरू खाएनौँ भने कोलाजिन सिन्थेसिस गर्छ कि गर्दैन? गर्छ। तपाईँ धेरै घाममा बस्नुहोस् त 10-12 घन्टा, कोलाजिन बिस्तारै ब्रेकडाउन हुन थाल्छ। हेर्नु त यो सबै त्यो के बोन्ड हो नि, जोडेको छ नि कपाल जस्तो। हेर्नुहोस् त, होल्ड गरेको हुन्छ यसले, मसललाई होल्ड गरेको हुन्छ है। जति होल्ड गरेर राख्छ तब के हुन्छ, हाम्रो स्मुथ देखिन्छ। यो होल्ड गर्ने फ्रिक्वेन्सी कम हुने बित्तिकै के हुन्छ, छाला बिस्तारै लतिन थाल्छ, रिङ्कल्स फ्रेकल्सहरू देखा पर्छ है। भनेपछि हाम्रो रिङ्कल्स कति हुन्छ भन्ने कुरा केमा डिपेन्ड हुने भयो, कोलाजिन एन्ड इलास्टिन फाइबर। हाम्रो बडीमा यो फाइबर छ कि छैन होइन? हाम्रो डाइट्री तपाईँले स्ट्रेस धेरै लिनुभयो अरे, म्याक्सिमम स्ट्रेसले पनि के गर्छ, यो फाइबर र कोलाजिनलाई के गर्छ, ब्रेकडाउन गर्छ। धेरै घाममा बस्नुहोस्, त्यसले के गर्छ, कोलाजिन र इलास्टिन फाइबरलाई के गर्छ, ब्रेकडाउन गर्छ होइन? अब हाम्रो यहाँ सनस्क्रिनहरूको कुरा आउँछ, त्यो लाग्यो भने यो कोलाजिन फाइबर इलास्टिन फाइबर कोलाजिनहरूमा कसरी चेन्ज गर्छ भन्ने कुरा हामी पढ्छौँ है अहिले। जस हामीले के बुझ्नु पऱ्यो त, लोवर लेयर अफ स्किन कन्टेन्स कोलाजिन एन्ड इलास्टिन फाइबर भन्ने कुरा बुझ्नु पऱ्यो होइन? र हामीलाई रिङ्कल्सहरू देखा पर्ने कि नपर्ने भन्ने कुरा चाहिँ केमा सोनली डिपेन्ड हुन्छ, डिपेन्ड्स अन दि प्रेजेन्स अफ कोलाजिन एन्ड इलास्टिन फाइबर है त। हेर्नुहोस् त, 20 वर्ष पुगेपछि के हुन्छ, एकदम डेन्जर इरा भन्छ होइन? 20 वर्ष पुगेपछि के हुन्छ त, हाम्रो सेल रिन्युअल प्रोसेस बिस्तारै घट्दै जान्छ। अघि जुन भन्यो नि हामीले, सेलहरू हरेक दिन हाम्रो मिलियन्स अफ सेल डेथ हुन्छ, मिलियन्स अफ सेल रिन्यू हुन्छ। डेथ हुने रेसियो कहिले पनि घट्दैन, अब रिन्यू हुने रेसियो घट्न थाल्छ। के हुन्छ, रिन्यू हुने रेसियो घट्न थालेपछि बिस्तारै एजिङहरू हुन थाल्छ होइन? रिङ्कल्सहरू देखा पर्न थाल्छ होइन? फेसियलहरू कसरी गर्नु भएको छ, लेडिजहरूले गर्नुभयो होला होइन? फेसियलले के गर्छ, हाम्रो यहाँ फेसियल किट भन्ने छ, ओरेन्ज व्हाइटनिङ फेसियल किट छ हाम्रो होइन? त्यसले के गर्छ त भन्दाखेरि के गर्छ त, रिन्युअल प्रोसेसलाई के गर्छ, स्लो डाउन भएको छ हो। अब रिन्युअल प्रोसेसलाई के गर्ने त, डिग्रेडेसन प्रोसेस र रिन्युअल प्रोसेसलाई इक्वलाइज गराइदिन्छ। रिन्युअल पनि माथि आयो नि, अब एजिङ के हुने भयो, स्लो डाउन हुने भएन हो नि? 40 वर्षमा हुने एजिङ के हुने भयो, अब यो बिस्तारै प्रोलङ भएर 50-55 वर्षमा लाने भयो होइन? हेर्नुहोस् त, अहिलेको प्रब्लम एक्सटर्नल इलिमेन्ट्सले गर्दाखेरि के भइरहेको छ, हाम्रो ग्लोबलाइजेसन इन्डस्ट्रियलाइजेसनको हामी कुरा गऱ्यौँ, वेदरहरूको कुरा गऱ्यौँ होइन? यसले गर्दाखेरि के भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेछ होइन? अब हेर्नुहोस् यहाँ एउटा आउँछ, यो अहिले हामी पढ्छौँ, ब्याकमा आउँछौँ है, एउटा चित्र छ। अल्ट्रा भायोलेट रेडिएसन एकदम बुझ्नुपर्ने कुरा है, इम्पोर्टेन्ट छ हामीलाई। घामबाट हामीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? घामबाट हामीलाई फाइदा भनेको भिटामिन डी हो, अरू के छ फाइदा? भिटामिन डी होइन? भिटामिन डी हाम्रो लागि के चाहिन्छ, सनलाइट चाहिन्छ होइन? बाँच्नको लागि त चाहियो, प्लान्ट्सहरूलाई चाहियो होइन? घाम भएन भने त हामी बाँच्दैन होइन? यसको चाहिँ मुख्य के छ त, नराम्रो पक्ष भनेको 3वटा रेडिएसन, इरेडिएसन भन्छ। घाममा 2वटा कुरा हुन्छ, एउटा रेडिएसन हुन्छ, एउटा इरेडिएसन हुन्छ होइन? एउटा प्रकाश हुन्छ, एउटा चाहिँ इरेडिएसन हुने भयो होइन? किरण भन्छ नि, विकिरण भन्छ होइन? किरण र विकिरण भन्छ है, यो सबै विकिरणहरू हो। युभी ए रेज, युभी बी रेज र युभीसी रेज भन्ने हुन्छ है। ए फर एजिङ, बी फर बर्निङ एन्ड सी फर क्यान्सर कजिङ। हेर्नुहोस् है, घामबाट 3वटा कुरा हुनसक्ने भयो। एउटा एजिङले के गर्छ, चौरीपन हुन्छ। बी भनेको के हो, बर्निङले के हुन्छ, कालो कालो स्पट आउँछ होइन? सन स्पट भन्छ नि होइन, डार्क स्पटहरू आउँछ। सी भनेको के हो त, क्यान्सर कजिङ। घाममा धेरै बस्यो भने के हुने रहेछ त, क्यान्सर पनि कज हुने रहेछ। तर हो त त्यस्तो होइन? हेर्नुहोस् त, भगवान्ले के दिनुभएको छ, हाम्रो पृथ्वी र सनलाइटको बिचमा एउटा लेयर दिनुभएको छ, ओजन लेयर भन्छ होइन? यो ओजन लेयरबाट एजिङ रेज र बर्निङ रेज पेनिट्रेट हुनसक्छ भनेपछि अर्थसम्म पुग्यो। ए रेज पनि अर्थसम्म पुग्न सक्छ, बी रेज पनि हाम्रो पृथ्वीसम्म पुग्न सक्छ, तर क्यान्सर कजिङ रेट रिफ्लेक्ट हुन्छ। ओजन लेयरमा पेनिट्रेट हुन सक्दैन, त्यस्तो क्यापेसिटीको हुँदैन कि, ठिक छ? तर फेरि प्रब्लम हेर्नुहोस् त, अहिले के भयो, ओजन लेयर पातलो भयो भनेर आइसक्यो नि होइन? ओजन लेयर पातलो भयो, अब सिरियस पनि पेनिट्रेट हुन थाल्यो। अहिले स्किन क्यान्सरको हेर्नुहोस् त रेसियो पहिला हेरेको कति फ्रिक्वेन्टली बढेको छ। हाम्रो नेपालीहरूलाई स्किन क्यान्सर एकदम फ्रिक्वेन्टली कम हुन्छ किन?
संसारमा सबैभन्दा कम स्किन क्यान्सर हुने कसलाई होला र सबैभन्दा धेरै स्किन क्यान्सर कसलाई हुन्छ ल भन्नुहोस् त हु इज मोर प्रोन टु स्किन क्यान्सर व्हाइट पिपल होइन जति धेरै सेतो हुनुहुन्छ उसलाई के हुन्छ त स्किन क्यान्सर हुने टेन्डेन्सी धेरै हुन्छ तपाईँ जति ब्ल्याक हुनुहुन्छ नि त्यति तपाईँलाई के हुन्छ स्किन क्यान्सर हुने टेन्डेन्सी बढ्छ यसको हामी पढ्छौँ किन भनेर ब्ल्याक रेसेस आर के हो त लेस प्रोन टु स्किन क्यान्सर नेग्रोजहरू हुन्छ नि अफ्रिकनहरू कालो हुन्छ कि हुँदैन अफ्रिकनहरू डढेको कहिले देख्नु भएको छ हामीले कुनै पनि इन्ट्याक्ट पार्दैन हाम्रो बडीमा पनि त्यस्तो नेचुरल सन डिफेन्स हुन्छ पिगमेन्ट हुन्छ मेलानिन भन्छ कि त इयु मेलानिन भन्छ होइन त्यो मेलानिन पिगमेन्टले के गर्छ त हाम्रो स्किनलाई डार्क बनाउँछ कालो बनाउँछ कि तपाईँ घाममा दिनभरि बस्नु त कालो हुनुहुन्छ नि खास त्यो कालो भएको राम्रो हो नि थाहा छ तपाईँ के गरी घाममा बसेर कालो हुनु भएन भने कोही धेरै कालो हुन्छ कोही कम कालो हुन्छ थाहा छ किन मेलानिनले गर्दाखेरि तपाईँको बडीमा मेलानोसाइट्स भन्ने एउटा हर्मोन हुन्छ होइन सेल हुन्छ त्यो मेलानोसाइट्सले के गर्छ त यु मेलानिन भन्ने एउटा पिगमेन्ट निकाल्छ कि जति धेरै यु मेलानिनको पिगमेन्ट निक्लिन्छ त्यति धेरै डार्क हुँदै जाने हो कपालको कलर पनि त्यही हो कसैको खैरो हुन्छ जन्मजात कसैको कालो हुन्छ आँखा हेर्नुहोस् कसैको खैरो हुन्छ कसैको कालो हुन्छ कसैको ब्लू हुन्छ होइन यो सबै हुने भनेको केले गर्दाखेरि हो त मेलानिन पिगमेन्टले गर्दाखेरि जति ब्ल्याक हुनुहुन्छ त्यति मेलानिनको पिगमेन्ट के हुन्छ हाम्रो बडीमा पर्छ एन्टी क्यान्सर हो मेलानिन होइन हामी सनस्क्रिन लाउनुपर्छ नि तपाईँ अफ्रिकामा जानु सनस्क्रिन कुनै पनि सपमा पाउँदैन अफ्रिकामा सनस्क्रिन किन्नै पाइँदैन होइन नाइजेरियातिर जानुहोस् त्यहाँ सनस्क्रिन नै हुँदैन कस्मेटिक दोकानमा किनभने उनीहरूको बडीबाटै के त सनस्क्रिनमा जुन तत्त्व हालिएको छ नि घामबाट बचाउनुको लागि बडीले नै त्यो तत्त्व उत्पादन गरिरहेको छ चाहिँदै चाहिँदैन अब एसपिएफ कति लाउने भन्छ नि यो कन्ट्रोभर्सी छ कि कति लाउनु त एसपिएफ कसैले 15 लाउनु भन्छ कसैले 30 लाउनु भन्छ कसैले 50 भन्छ 80 पनि आइरहेको रहेछ मार्केटमा 80 एसपिएफ भन्ने नै हुँदैन 80 एसपिएफको सनस्क्रिनै पाइँदैन है 50 एसपिएफ भन्दा माथिको सनस्क्रिन संसारभरि खोजेर जानु भने कहीँ पनि पाइँदैन त्यो क्लेम गर्न पाइँदैन युएसएफडी अनुसार इट इज प्रोहिबिटेड होइन अब हेर्नुहोस् जे होस् हामीले के बुझौँ त ओजोन लेयर भन्ने एउटा पर्टिकुलर लेयर रहेछ यो लेयरले चाहिँ क्यान्सर कजिङ रेजलाई ब्लक गरिरहेछ हो तर अहिलेको ग्लोबलाइजेसन इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि चाहिँ के भइरहेछ अब यो क्यान्सर कजिङ रेज पनि हाम्रो लागि हार्म भइरहेछ होइन यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है हामी अगाडि जान्छौँ यो भनेको चाहिँ हेर्नुहोस् यो घामहरूले के गर्छ यो कोलाजेन फाइबरहरू अघिको स्ट्रक्चर मिलेर बसेको थियो नि अब ब्रेकडाउन भयो हेर्नुहोस् त अगाडि कति राम्रोसँग स्ट्रक्चर मिलेर बसिरहेको थियो होइन अब यो सबै घामहरूले के गर्ने भएलाई हाम्रो डाइट्री मोडिफिकेसन्सहरूले ब्रेकडाउन हुने ब्रेकडाउन भइसकेपछि मसललाई केले चुनाउने होल्ड गर्नु पऱ्यो नि होल्डिङै नगरेपछि के हुन्छ छाला अब लत्रिन थाल्छ वेकल्सहरू देखा पर्न थाल्छ होइन यस्तो हुने भयो अलिअलि बिस्तारै अर्को के हुन्छ भने हाम्रो छाला ओइल हो कि वाटर हो हाम्रो स्किन ओइल हो कि वाटर हो ओइल हो ओइल हो नुहाइसकेपछि रुमाल चाहिन्छ ओइल भनेपछि हाम्रो छालाबाट वाटर के हुँदैन पेनिट्रेट हुँदैन त रुमालै चाहिँदैन थियो नि होइन नुहाइसकेपछि अटोमेटिकली ग्राब गर्नु पऱ्यो नि छालाले नुहाइसकेपछि रुमाल चाहिन्छ भन्नुको मतलब हाम्रो छालाबाट वाटर पेनिट्रेट हुँदैन अब तेल लाउनुहोस् त हातमा तेल लगाएपछि तपाईँ पुस्नुहुन्छ तेल भनेको अटोमेटिकली के हुन्छ हाम्रो छालाभित्र लिपिड बाइलेयर भन्छ होइन यहाँबाट पेनिट्रेट हुन्छ है अब यो लिपिड बाइलेयरले के गर्ने भयो त हाम्रो मोइस्चरलाई रिटेन गरेर हाल्छ कि यहाँभित्र त के हुन्छ ओइल र वाटर हुन्छ नि हाम्रो छाला राम्रो देखिरहेको छ हो भाइटलाइज देखिरहेको छ किन वाटर र ओइलको रेसियो मिल्यो भने भाइटलाइज देखिन्छ वाटर कम हुने बित्तिकै के हुन्छ छाला ड्राई हुन थाल्छ ओइल धेरै हुने बित्तिकै के हुन्छ पिम्पल्सहरू देखाउन थाल्छ होइन हाम्रो दुईवटा ग्ल्यान्ड हुन्छ है सेबासियस ग्ल्यान्ड र स्वेट ग्ल्यान्ड भन्छ स्वेट ग्ल्यान्डले पसिना निकाल्छ सेबासियस ग्ल्यान्डले तेल निकाल्छ दुईटै ग्ल्यान्ड चाहिन्छ हाम्रो लागि सेबासियस ग्ल्यान्डले तेल निकाल्छ ओइल निकाल्छ स्वेट ग्ल्यान्डले पानी निकाल्छ स्वेट भनेको पानी त हो नि नुनिलो पानी होइन कुनै सल्ट हुन्छ त्यसमा यो दुईवटा ग्ल्यान्ड कुनै पनि ब्लक भयो भने ओइल ब्लक हुने बित्तिकै ड्राई हुन्छ स्वेट ब्लक हुने बित्तिकै ओइल हुन्छ हेर्नुहोस् न प्रब्लम ठिक छ यो कुराहरू चाहिँ हामीले साइन्स बुझ्नु पऱ्यो है हाम्रो स्किन किन ड्राई भयो भन्ने कुरा बुझ्नु पऱ्यो नि त होइन अब गेस गर्नुहोस् त हामीले लाउने मोइस्चराइजरले के गर्नु पऱ्यो काम सेबासियस ग्ल्यान्डले काम गरेन हो सेबासियस ग्ल्यान्डले काम नगरेपछि के हुन्छ छालामा तेलको रेसियो कम हुने भयो हामीलाई के चाहियो हातमा अब ओइल चाहियो मोइस्चराइजिङ क्रिमहरूले के गर्ने भयो त जुन सेबासियस ग्ल्यान्डले काम गरिरहेको छैन त्यसले सेबासियस ग्ल्यान्डले काम गराउने होइन है त्यसको जति पनि डिमेरिट्स भइरहेछ नि रेप्लिनाइज गरिदिन्छ कि त्यो ओइललाई चाहिँ हामीले के गर्नु पऱ्यो एक्सटर्नल्ली रेप्लिनाइज गरेर स्किनलाई पहिलाको स्टेजमा ल्याउनु पऱ्यो
इन्टरनल्ली होइन, कस्मेटिकली इन्टरनल्ली काम गर्दैन, इट ओन्ली वर्क्स एक्सटर्नल्ली होइन। कस्मेटिक भनेको के हो त एक्सटर्नल प्रिपरेसन भनेर हामीले हरेक लेभलमा लेखा हुन्छ है, फर एक्सटर्नल युज गर्ने भनेर लेख्नुपर्छ नि। हेर्नुहोस् त लङ टर्म सन एक्सपोजर इज द प्राइमरी कज अफ प्रिमेच्योर एजिङ भनेको छैन। प्रिमेच्योर भनेको के त जुन एजमा हामी सबै एजिङ त हुनैपर्छ, बुढाबुढी त हुनैपर्छ नि, तर एजभन्दा अगाडि हुनुलाई चाहिँ के भनिन्छ प्रिमेच्योर एजिङ। यो चाहिँ हामी आफ्नै कारणले गर्दाखेरि हुन्छ है प्रिमेच्योर, वी आर रेस्पोन्सिबल फर प्रिमेच्योर एजिङ। हेर्नुहोस् त यो फ्री रेडिकल भन्ने बुझ्नुहोस् अब खास किन यस्तो एजिङ हुन्छ भन्दाखेरि अल्ट्रा भायोलेट रेजहरू हाम्रो स्किन सर्फेसमा पर्ने बित्तिकै के हुन्छ त फ्री रेडिकलहरू जेनेरेसन हुन्छ। फ्री रेडिकल्स भनेको आयन्सहरू हो। यसलाई कसरी बुझ्न सकिन्छ भने यहाँ हेर्नुहोस् एउटा एप्पलको चित्र छ, एप्पललाई काटेर 1 घन्टा हाल्नुहोस् त हावामा के हुन्छ खैरो लेयर भन्छ नि होइन। गालाहरू भनेको पनि के हाम्रो स्किन सर्फेस फेस भनेको पनि के हो स्याउ जस्तो भन्छ नि हो कि न, त्यति सेन्सिटिभ हुन्छ कि। हेर्नुहोस् त एउटा एप्पल त हावामा यति सेन्सिटिभ छ, हावा पानी सोइल होइन, 3वटा कुरा त हो नि। यो 3वटा कुराले के गर्ने भयो यहाँ अक्सिडेटिभ रियाक्सन गर्छ कि, एउटा कुनै रियाक्सन हुने भयो, त्यो रियाक्सनले गर्दाखेरि खैरो हुने भयो कि। हाम्रो गालामा पनि के हुन्छ हावामा के हुन्छ त्यो रेडिकलहरू हुन्छ, फ्री रेडिकलहरू। त्यो रेडिकलहरूले हाम्रो गालामा के गर्ने भयो हाम्रो स्किन सर्फेसहरूमा के गर्ने भयो त रियाक्सन गर्ने भयो, त्यसलाई अक्सिडेटिभ रियाक्सन भन्छ, अक्सिडेटिभ स्ट्रेस भन्छ। जसरी स्याउ खैरो भयो हाम्रो छाला पनि के हुने बिस्तारै अब रियाक्सनमा टेक पार्ट गरेर बिस्तारै रिङ्कल्स फ्रेकल्सहरू डेभलप हुँदै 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 जान्छ होइन। हाम्रो ओरेन्जको के छ सनसिल्ड छ, स्याउमा लगाइदिनुहोस् त, आफै एक्सपेरिमेन्ट गर्नु न घरमा, स्याउ काट्नुहोस् होइन, एउटा स्याउमा चाहिँ के गर्नुहोस् त ओरेन्जको सनस्क्रिन लगाइदिनुहोस् अथवा डे क्रिम लगाइदिनुहोस्, एउटामा चाहिँ सनस्क्रिन नलाइदिनुहोस्, 3 दिन हाल्नुहोस् त के हुन्छ इफेक्ट। हामी आफै पनि घरमा के गर्न सक्छौँ साइन्टिस्ट बन्न सक्दैनौँ। अनि इजी इक्जाम्पल्सहरू हामी के गर्न सक्छौँ त हामी हाम्रो क्लाइन्ट्सहरूलाई डेमो गर्न सक्छौँ होइन। त्यही भएर स्याउको यहाँ पिक्चर हाल्यो है त। हेर्नुहोस् त के इफेक्टहरू सन स्पोटहरू इलास्टोसिस भनेको रिङ्कल्सहरू भयो नि, इलास्टिक हुन्छ। ब्लिमाइजेस अहिलेको सबैभन्दा मेजर प्रब्लम होइन, ब्लिमाइजेस 2 किसिमले आउँछ होइन, एउटा घामले गर्दा पनि आउँछ, एउटा प्रेग्नेन्सी स्पट पनि आउँछ, चाहे पोतो भन्छ नि होइन। अलिक एकदमै भेग टर्म भनेको यो ब्लिमाइसेस हो है। ब्लिमाइसेसको उपचार भनेको एकदमै गाह्रो छ होइन। धेरैले चाहिँ हर्बल भनेर कर्टिकोस्टेरोइडहरू हालेर बेचिरहेको छ होइन, यो सेपरेट पाटो भयो, त्यो युज गर्नु हुँदैन। रिङ्कल्सहरू स्किन क्यान्सर फोटो एजिङहरू यो सबै घामबाट आउने नकारात्मक प्रभावहरू भएछ। हामीले अघि हेरिसक्यौँ। यो अघि भने मैले मेलानिन एन्ड रोल भनेर हेर्नुहोस् त स्किन कलर इन्डेक्स हुन्छ, हामी सबैको कलर के त फरक फरक छ नि होइन। हेर्नुहोस् त कालोदेखि सेतोसम्म छ होइन। त्यही भएर एउटा कम्पनीले के गरे हुन्छ पर्टिकुलर प्रोडक्ट यो कलर इन्डेक्स अनुसार लन्च गरे हुन्छ। मैले यही भन्दैछु हामी कुन कलर इन्डेक्समा पर्छौँ त हाम्रो लागि बनायो होला त हिमालयले डाबरले, यसो गेस गर्नुहोस् त। हामी त सानो पपुलेसन छौँ कि, डाबरको युज गर्ने कति पर्सेन्ट पपुलेसनले होला, हिमालयको होला, ओलेको होला होइन, निभिया होला, जिलेट होला होइन, नेचर्स होला, कति कम्पनीहरू छन्, मल्टिपल कम्पनीहरू छन् होइन। त्यो सबै कम्पनीहरूले के गरेको हुँदैन त हाम्रो स्किन भ्यारिएन्समा ट्रायल गरेको हुँदैन। एउटा फर्मुलेसन हुन्छ उनीहरूको, एउटा पर्टिकुलर पपुलेसनको लागि, त्यही पपुलेसनलाई ट्रायल गरेको प्रोडक्ट चाहिँ के गरेको हुन्छ एक्सपोर्ट गरेको हुन्छ होइन। त्यो हामीलाई सुट गर्छ कि गर्दैन भन्ने कुरा हामी आफैलाई पनि थाहा हुँदैन, कि सुट गर्न पनि सक्छ सुट नगर्न पनि सक्छ। मैले के भन्न खोजेँ भने ब्रान्डेड कम्पनीहरूको प्रोडक्ट पनि नराम्रो होइन, मैले नराम्रो भन्न खोजेँ होइन, तर हामीलाई सुट गर्दैन, सुट त गर्नु पऱ्यो नि होइन। ठिक छ, मलाई लागु लुगा तपाईँलाई सुट गर्न सक्छ नसक्ला नि, तपाईँले लाउनु भएको लुगा मलाई सुट गर्न नसक्ला, मेरो लागि मेरो मेजरमेन्टमै बनाएको होइन त्यो लुगा त राम्रो हो नि। फेरि लुगा नराम्रो होइन, तर त्यो लुगा मेरो लागि सुट गरेन भन्नुको मतलब मेरो लागि त नराम्रै हो होइन। क्वालिटी भनेको के हो, क्वालिटी इज ए प्यारामिटर द्याट मिट्स कस्टमर निड्स भन्छ क्या। कस्टमरको निडलाई जस्टिफाएबल भयो भने मात्रै क्वालिटी हुन्छ। तपाईँले वर्ल्डको सबैभन्दा राम्रो के गर्नुभयो त कोरोनाको भ्याक्सिन बनाउनु भयो ल, राम्रो कुरा होइन, तर 1 डोजको कति पर्छ अरे $1 मिलियन पर्छ अरे, नेपालमा लन्च गर्यो काम लाग्यो। त्यो क्वालिटी भनेको एफोर्डेबिलिटी हुनु पऱ्यो होइन, सबै माझ के हुनु पऱ्यो त पहुँच हुनु पऱ्यो होइन त। सो द्याट प्यारामिटर द्याट मिट्स के हो त कस्टमर निड, कस्टमरको निड जस्टिफाएबल हुनैपर्छ। कस्टमरको निड पुगेन भने त्यो क्वालिटी स्ट्यान्डर्डको जति नै राम्रो प्रोडक्ट भए पनि त्यो क्वालिटी स्ट्यान्डर्डको हुन सक्दैन होइन। त्यही भएर ओरेन्जको एमआरपी हेर्नुहोस् त होइन, वी आर गुड अन द्याट। हामी सस्तो छैनौँ है, वी आर नट हियर टु कमर्सियलाइज दि चिपेस्ट प्रोडक्ट,
वी आर हियर टु कमर्सियलाइज द के हो त एफोर्डेबल प्रोडक्ट एट द बेस्ट टिप क्वालिटी होइन। तपाईँहरू यति कन्फिडेन्टली भन्न सक्नुहुन्छ कि हाम्रो स्याम्पू राख्नुहोस्, मार्केटमा सबैभन्दा राम्रो स्याम्पू कुन छ, 3वटा स्याम्पू लिएर आउनुहोस्, मल्टिनेसनल कम्पनीको स्याम्पू लिएर आउनुहोस्, केही भन्नै पर्दैन, ट्राई गर्नुहोस्। वी आर फर्स्ट कम्पनी टु लन्च एन्टी फ्रिज स्याम्पू, मार्केटमा पाउनुहुन्न। स्याम्पू लगाएपछि के लाउनुहुन्छ लेडिजहरूले, लाउनै पर्छ हो, नलाउनु सक्छ। अब एउटा डब्बा के गर्नु पर्यो, निकाल्नु पर्यो, कन्डिसनर लाउनै पर्दैन। तपाईँले स्याम्पू लगाएर कन्डिसनर लाउने बेलामा जस्तो इफेक्ट देख्नुहुन्छ नि सेम इफेक्ट हाम्रो स्याम्पूमा देख्नुहुन्छ। एक्ज्याक्टली। तर एउटा प्रब्लम छ हाम्रो स्याम्पूमा, एउटा मात्रै प्रब्लम छ है, इट्स सक्यो अर्ग्यानिक स्याम्पू हो। अर्ग्यानिक स्याम्पू बनाउँदाखेरि एउटा प्रब्लम के हुन्छ, अलिक बाक्लो बन्ने भयो, अलिकति के हुन्छ बाक्लो हुन्छ, भिस्कोसिटी अलिकति हाई हुन्छ। वेयर एसएलएस फ्री स्याम्पू हाम्रो अहिले हामी पढ्छौँ, त्यो त साइडै हाँसेन है, पहिला हेयर पढौँ। हेर्नुहोस् कपाल होइन, बार्डनेस भन्छ यसलाई होइन, यो जेनेटिकली पनि हुन्छ। धेरै हामीले रिल्याक्सेसहरू होइन हेयर स्ट्रेट क्रिमहरू युज गरौँला, त्यसले गर्दा पनि हुन्छ। मल्टिपल फ्याक्टरहरू छ। हेर्नुहोस् है, यहाँ अब 3वटा कुराहरू छन्। हाम्रो कपाल जुन होल्ड भइरहेछ नि, तासेर बसिरहेछ नि, कसैको कपाल यस्तो गर्ने बित्तिकै निक्लिन्छ होइन, नुहाइसकेपछि के हुन्छ, नुहाउँछ, त्यसपछि कपाल कोर्ने बेलामा केटीहरूको त्यति कपाल निक्लिन्छ हो नि, प्रब्लम हो नि अहिलेको, ठिक छ। त्यही भएर हाम्रो स्याम्पू लाएर एकचोटि कपाल कोरी हेर्नुहोस् त, एकैचोटिमा लाएर गर्नु पऱ्यो। त्यो त आफूले गरेर रिजल्ट लेख्ने हो नि, तपाईँलाई फिडब्याक फर्म पनि दिनु होला यहाँबाट होइन, तपाईँको सबैको फिडब्याक चाहियो होइन, ठिक छ। अब हेर्नुहोस् हाम्रो कपालमा के हुन्छ, हाइड्रोजन बोन्ड, साल्ट बोन्ड, डाइसल्फाइड बोन्ड र भ्यान डर वाल्स फोर्स, यो 4वटा कुरा हुन्छ। कपाल किन होल्ड हुन्छ, कपाल बलियो हुने कि नहुने, पानीले नुहाएर झर्ने कि नझर्ने, स्याम्पूले लाएर नुहाएर झर्ने कि नझर्ने, तातो पानी लाउनु हुने कि नहुने कपालमा भन्ने कुराहरू यो सबै बोन्डमा फरक पर्छ। के भनेको हेर्नुहोस् त, साल्ट बोन्ड ब्रोकन बाई वाटर भनेको छ। साल्ट बोन्ड भनेको एकदम विक बोन्ड हो, त्यो कुनै पनि रोल छैन खासै। अब डाइसल्फाइड बोन्ड हेर्नुहोस् त, तपाईँले हेयर रिल्याक्सर्स भन्ने सुन्नुभएको छ, हेयर स्ट्रेट गर्ने बेला एउटा क्रिम लाउँछ नि, क्रिमलाई तान्छ हो, कर्ली कपाल पनि के हुन्छ, सिधा हुन्छ होइन। त्यसले गर्ने के हो त भन्दाखेरि यो डाइसल्फाइड बोन्डलाई विक बनाइदिन्छ है। कर्ली कपाल यतिकै सेतो हुन्छ, सरी यो कर्ली कपाल यतिकै सिधा हुन्छ हुँदैन नि, त्यसलाई के गर्नु पर्यो, यो जुन डाइसल्फाइड बोन्ड छ यो डाइसल्फाइड बोन्डलाई पहिला ब्रेक गर्नु पर्यो, सुताइदिनु पर्यो। त्यसको काम त हुनु भएन नि, जबसम्म डाइसल्फाइड बोन्ड छ तबसम्म के हुँदैन, कपाल कर्ली कपाल स्ट्रेट हुँदैन। भनेपछि पहिला के गर्नु पर्यो, डाइसल्फाइड बोन्डलाई विक गर्नु पर्यो। अब डाइसल्फाइड बोन्ड विक हुने बित्तिकै के हुन्छ, केमिकलले विक गरेपछि कपाललाई भनेको सेपमा लान सक्यो होइन। यसको मेरिट्स पनि छ। अब डिमेरिट्स भनेको के हो त, तपाईँको कपालमा डाइसल्फाइड बोन्ड विक हुने बित्तिकै टुक्रिने टेन्डेन्सी पर्छ। हेयर स्ट्रेट गर्नुहोस् त एकचोटि, कपाल कति टुक्रिन्छ, कपालै पातलो हुन्छ, बाक्लो हुन्छ कपाल स्ट्रेट बिफोर होइन, आफ्टर के हुन्छ, सानो हुन्छ, ठिक छ। तातो पानीले नुहाउनुहोस्, पुरै उम्लेको पानीले के हुन्छ, त्यो खसीहरूलाई के त्यो खुर्किने बेलामा तातो पानी हुन्छ नि, त्यसले गर्ने के हो खासमा, हाइड्रोजन बोन्डलाई विक गर्छ होइन। त्यो जुन होल्ड गरेको छ यो बोन्ड त हो नि, भिटा कपाल होल्ड गरेको बोन्डहरू होइन सबै हो नि, त्यो बोन्डलाई चाहिँ के गर्छ, यसले रिल्याक्स गरिदिन्छ, विक गरिदिन्छ। विक गरेपछि के हुन्छ, अब बोन्डै छैन, होल्डिङै छैन भने कपाल चाहिँ के हुने भयो, टुक्रिने भयो होइन, हो नि। अब हामीले फर्मुलेसनमा प्ले गर्ने भनेको यही हो, यस्तो हामीले स्याम्पू बनाउनु पर्यो, अथवा यस्तो ट्रिटमेन्ट बनाउनु पर्ला, यस्तो सेरम बनाउनु पर्ला, के बनाउने, कन्डिसनर बनाउनु पर्ला होइन, अथवा हेयर न्युट्रिटिभ बनाउनु पर्ला, जसले चाहिँ के गरोस् त, साल्ट बोन्ड, हाइड्रोजन बोन्ड र डाइसल्फाइड बोन्डलाई स्ट्रेट गर्छ होइन त। भनेपछि हाम्रो फर्मुलेसनमा के हुनु पऱ्यो त, यो बोन्डहरूको लागि टेक केयर गर्ने एजेन्टहरू हुनु पऱ्यो। यति कुरा पढिसकेपछि बल्ल कहाँ आउँछ, हामी ओरियन्सको प्रडक्टमा आउँछौँ। ओरी एन्टिफ्रिज 2 स्टेप स्याम्पू, राम्रो नाम छ है, यो नामलाई छोटो बनाउनै सकेन, किन, काम धेरै भएपछि के हुन्छ, नाम पनि लामो हुन्छ होइन त। ओरी एन्टिफ्रिज 2 स्टेप स्याम्पू भनेर हामीले भन्यो। 2 स्टेप भनेको के हो, 2वटा स्टेप गर्नुपर्छ जहिले पनि, स्याम्पू लाउनु पऱ्यो, कन्डिसनर लाउनु पऱ्यो। अब 2 स्टेप नट निडेड, 2 स्टेप एउटै बोतलमा, 2 स्टेपको प्रोपर्टी नाउ इन अ सिङ्गल बोटल, द्याट इज ओरी एन्टिफ्रिज 2 स्टेप स्याम्पू भनेर त्यसको नाम राख्यो है त। यसमा के छ, कन्डिसनिङ प्रोपर्टी अलरेडी ग्र्याब छ, क्लिनिङ प्रोपर्टी अलरेडी ग्र्याब छ, प्याराबिन फ्री, एसएलएस फ्री, एल्डिहाइड फ्री। त्यो एसएलएस फ्री भन्ने आउँछ मार्केटमा, प्याराबिन फ्री र एसएलएस फ्री भनेको के हो, हामी के गर्छौँ, एसएलएस फ्री प्रोडक्ट हो यो त एसएलएस फ्री प्रोडक्ट भनेर लिन्छौँ हो, त्यसको हामीले कुनै बुझिरहेको छैन, के हो एसएलएस फ्री, के हुन्छ एसएलएस फ्री युज गरेर
के हुन्छ भाँडा माझ्ने साबुन भिम डिटर्जेन्ट युज गर्दा देख्नु भएको छ सबैले युज गर्नु नै भएको त्यसमा पनि एसएलएस हुन्छ अब बुझ्नुभयो के हुन्छ एसएलएस भनेको सबैभन्दा हार्स सर्फेक्टेन्ट सफा गर्छ एसएलएसले के गर्छ क्लिनिङ एबिलिटीको काम गर्छ क्लिनिङ गर्छ नि सफा हुन्छ है हाम्रो कपाललाई पनि सफा गर्छ जिउलाई पनि सफा गर्छ ठिक छ तर त्यो सर्फेक्टेन्ट भनेको एकदमै के हो त कडा खालको सर्फेक्टेन्ट हार्स भन्छ त्यसलाई इट्स अ हार्स केमिकल कपाल त सफ्ट छ नि एसएलएस किन हार्स युज गर्नु यो ट्रेन्ड पछि डेभलप हुन थाल्यो है त्यही भएर हामीले के गर्यौँ त यसलाई सल्फेट फ्री बनायौँ सल्फेट भनेको केमिकल हो हामीले चाहिँ के गर्यौँ त केमिकललाई आउट गरेर बायोडिग्रेडेबल पोलिमर्स युज गरेको छ मिसाइल ग्लुकोसाइड भन्छ त्यसलाई होइन त्यो भनेको चाहिँ के हो त अर्ग्यानिकमा आउँछ हाम्रो ओरेन्जको 90% प्रोडक्ट वी क्यान क्लेम अर्ग्यानिक तर हामीलाई सर्टिफिकेसन त चाहियो त्यसको लागि हामी प्रोसेस गर्दैछौँ होइन 90% प्रोडक्ट चाहिँ हाम्रो के छ अर्ग्यानिक छ कुनै कुनै प्रोडक्ट अर्ग्यानिकै बनाउनु सकिँदैन जस्तै सनस्क्रिन भन्नुभयो नि सनस्क्रिन क्यान नेभर बी अर्ग्यानिक नेभर त नभनु अहिलेसम्मको रिसर्चले अर्ग्यानिक बनाउनु सकिँदैन होइन किनभने त्यो घामको लाइटलाई के गर्नु छ अल्ट्राभायोलेट रेडिएसनलाई ब्लक गर्नु छ नि होइन त्यसमा हामीले के त नचाहे पनि एउटा पर्टिकुलर लेभल अफ केमिकल्सहरू युज गर्नुपर्छ है तर हाम्रो 90% प्रोडक्टहरू चाहिँ के छ त दे अल आर वी क्यान क्लेम एज अर्ग्यानिक यसको लागि हामी प्रोसेसमा छौँ सुन होप सुन होइन हामीले चाहिँ के गर्न सकौँ त अर्ग्यानिक सर्टिफिकेसन ल्याएर सबैलाई यु क्यान गिभ अब हेर्नुहोस् के छ ओरी एन्टी फ्रिज 2 स्टेप सेम्पूमा सल्फेट फ्री प्याराबिन फ्री इट्स अ नरिसिङ मोइस्चराइजिङ एन्टी फ्रिज भनेको कपाल छुट्टिनु पऱ्यो ठिक छ न्यानोपेप्टाइड थेरापी होइन न्यानोपेप्टाइडले के गर्छ कोलाजेन बिल्डअप गर्छ कपाल केले बनेको हुन्छ केराटिनले हो मसल केले बनेको हुन्छ कोलाजेनले कपाल केले बनेको हुन्छ केराटिन दुइटै प्रोटिन हो है मसल बन्ने प्रोटिनको नाम कोलाजेन कपाल बन्ने प्रोटिनको नाम केराटिन होइन अब केराटिन बन्ने फ्रिक्वेन्सी घट्यो भने कपाल चढ्छ केराटिन बन्ने फ्रिक्वेन्सी बढ्यो भने होइन कपालको रिन्युअल प्रोसेस पनि बढ्छ यो सबैले के गर्छ न्यानोपेप्टाइड हाइड्रोलाइज मिल्क प्रोटिन केराटिन थेरापी होइन यिनीहरू सबैले चाहिँ गर्ने के हो त हाम्रो रिन्युअल प्रोसेसलाई बढाउँदै लाने हो अब थुजा भन्ने हेर्नुहोस् है तपाईँले सुन्नु भएको छैन होला थुजा भनेको तपाईँ हेर्नुहोस् मार्केटको सबै प्रोडक्ट लिएर आउनुहोस् कुनै पनि स्याम्पूमा के गरेको हुँदैन स्याम्पू मात्र होइन कुनै पनि प्रोडक्टमा यो थुजा भन्ने केमिकल युज गरेको छैन केमिकल होइन सरी हर्बल एक्सट्र्याक्ट थुजा इज ए हर्बल एक्सट्र्याक्ट इट्स इम्पोर्टेड फ्रम इन्डोनेसिया है यो नेपालमा पाइँदैन यो इन्डोनेसियन प्लान्ट हो थुजा भनेको यो थुजाको चाहिँ के छ भन्दाखेरि पुरानो लिट्रेचरमा यो जुन कपालको बार्लिस हुन्छ नि कपाल नहुने होइन सबै चिन्डु भइसकेको हुन्छ उनीहरूलाई पनि थुजाको एक्सट्र्याक्टहरूको थेरापी 1 इयर्स 1 वर्ष 1.5 वर्ष गरिसकेपछि एकदमै म्यासिभ रूपमा कपालहरू आएको रिपोर्ट हुन्छ है थुजाको इन्डोनेसियामा एकदम हाइली फ्रिक्वेन्टली युज हुन्छ त्यही भएर हामीले के गर्यौँ त हाम्रो स्याम्पूमा थुजा एक्सट्र्याक्टलाई पनि एउटा प्रायोरिटीमा हाल्यौँ त्यही भएर यहाँ अगाडि थुजा पनि लेखेर होला यो अमला भयो अनि कोल्ड सिजनको लागि एकदमै नरिसिङ स्किन भिटा होइन ओडी स्किन भिटा भनेर हामीले नाम राख्यौँ इट्स अ प्याराबिन फ्री मोइस्चराइजिङ भए पनि हाम्रो हातमा लगाउने बेलामा कुनै ग्रिजिनेस तपाईँलाई फिल हुँदैन सिलिकन टच फिल हुन्छ एकदम चिप्लो हुन्छ हात तपाईँलाई के हुँदैन त एकदमै ओइली त्यस्तो कुनै पनि फिलहरू हुँदैन हाम्रो यसमा के छ पेप्टाइड्स ओटमिल सुन्नुभयो होला नाम मलबेरी इज अ व्हाइटनिङ एजेन्ट अनि मलबेरी भनेको एकदमै राम्रो प्लान्ट हो है मलबेरी इज द बेस्ट प्लान्ट व्हाइटनिङको लागि यसले आउटर व्हाइटनिङ गर्ने इनर व्हाइटनिङ गराउँछ ठिक छ मकामेडिया इट्स अ नरिसिङ एड्स सिया बटर एकदमै राम्रो मोइस्चराइजिङ इट मेन्टेन्स मोइस्चर ब्यालेन्स मलबेरी स्किन लाइटनिङ मैले अघि भने होइन स्किनलाई के गर्छ फ्लेयर बनाउँछ कि मलबेरी सिया बटरले सफ्टिङ सुट इन्टायर बडी भनेको छ होइन ओटमिल भनेको हाम्रो एन्टिअक्सिडेन्ट भयो one of our best product Profess Sticky. It's a paraben free same mercury अब यहाँ mercury भन्ने टर्म आयो है चाहिँ mercury lead भन्छ मेजर चाहिँ यो mercury leadहरु चाहिँ कलर कस्मेटिकमा युज हुन्छ है जति पनि तपाईले लिपस्टिक लाउनुहुन्छ हैन नेल पलिशहरु यिनीहरुमा के हुन्छ त mercury हालेको हुन्छ किनकि साइन चाहिँ के चाहिन्छ तपाईले लिपस्टिक लगाइसकेपछि ग्लोनेस चाहियो नि साइन चाहियो नि त्यो साइन इम्पार्ट गर्नको लागि मर्क्युरी हालिन्छ विच इज नट गुड लिपस्टिक लाउने ओठहरूको 2 वर्षपछि हेर्नुहोस् त लिपस्टिक लानु भने के हुन्छ ओठ कालो हुन्छ हैन जम्मैको प्रब्लमै त्यही हो नि हुँदा हुँदा मान्छेले के गर्न थाल्यो त
क्रिममा पनि मर्कुरी हाल्न थाल्यो हेर्नुहोस् त। क्रिममा मर्कुरी हालेपछि के हुन्छ, लाउने बेलामा यति फेयर देखिन्छ स्किन, हेर्नुहोस् फ्ललेस देखिन्छ कि वाउ भनेर देखिन्छ होइन, कहीँ पनि के देखिँदैन त, एउटा पनि सानो दाग पनि देखिँदैन। तर जब तपाईँले यो क्रिम लाउनु छोड्नुहुन्छ नि, फिल्म स्टार्सहरूलाई हेर्नुहोस् त एकचोटि के हुन्छ बिफोर एन्ड आफ्टर मेकअप। जब मेकअप गर्न थाल्नुहुन्छ नि, मेकअप गर्न थालिसकेपछि प्रब्लम हुने मर्कुरीवाला। जेनरली चाइनिज प्रडक्टहरूमा चाहिँ मर्कुरी हालिन्छ। हामीलाई पनि के छ, हाम्रो पनि गल्ती हो, हाम्रो के चाहिन्छ इमिडिएट इफेक्ट, लाउने बित्तिकै सेतो हुनु पऱ्यो होइन त, खाने बित्तिकै के हुनु पऱ्यो, बडी बिल्ड हुनु पऱ्यो, हुन्छ त, टाइम लाग्दैन। टाइम कुर्न नसकेपछि के हुन्छ त, यस्तो यस्तो प्रडक्ट युज गर्नुपर्छ। मर्कुरी फ्री प्रडक्ट होइन, मर्कुरी प्रडक्टहरू हामीले युज गर्न बाध्य हुन्छौँ, जसले हाम्रो स्किनको ग्लो नै लान्छ। एकचोटि स्किनको ग्लो भइसकेपछि कहिले पनि ब्याक हुँदैन होइन। पिगमेन्टेसन नै सकिसकेको हुन्छ स्किन, हाइपर पिगमेन्टेसन हुन्छ, डिपिगमेन्टेसन हुन्छ, ठिक छ। त्यही भएर हाम्रो डे क्रिमले पनि गर्ने काम के हो, ग्लोनेस गराउने हो। बिस्तारै ग्लोनेस गराउँछ, लगाएपछि इमिडिएट इफेक्ट पनि देखिन्छ तपाईँलाई, स्लाइट व्हाइटनिङ आउँछ, ओभर व्हाइटनिङ आउँदैन होइन। हामीले त नेचुरल ब्युटीलाई अगाडि ल्याउने हो नि, आर्टिफिसियल ब्युटीलाई होइन। त्यही भएर नेचुरल ब्युटीलाई अगाडि ल्याउनुको लागि ओभर व्हाइटनेस इज नट गुड होइन। तपाईँलाई काम माइल्ड व्हाइटनेस आउँछ, तर इन्टरनल व्हाइटनिङ चाहिँ यसले बिल्डअप गर्छ। इन्टरनल व्हाइटनिङ बिल्डअप गर्नलाई के हुनु पऱ्यो, हाम्रो मेलानिनको पिगमेन्ट घट्नु पऱ्यो बडीमा। बिस्तारै यसले के गर्छ, यो मेलानिनलाई अलि गरी घटाउँदै लान्छ, ठिक छ। हाम्रो उसमा छ यो सेरामिक प्याकिङ होइन। अब यहाँ के भन्छ, इनरिच विथ ग्रिन टी, एभोकाडो, ह्यालुरोनिक एसिड, हाइड्रोलाइजको लागि। अब ह्यालुरोनिक एसिड भनेर एसिड हाले जस्तो देखिन्छ है, नामै यस्तै छ होइन। HSA भन्छ यसलाई, अलिक एकदमै फ्रिक्वेन्टली युज हुने एउटा इन्ग्रिडियन्ट्स हो ह्यालुरोनिक एसिड होइन। यसले चाहिँ के गर्ने भयो त, हाम्रो बडीमा एन्टिअक्सिडेन्टको पनि काम गर्छ, व्हाइटनिङ पनि गराउँछ है। बडीलाई के गर्छ, इनरदेखि व्हाइटनिङ गराउँछ। तपाईँले इन्जेक्सनहरू सुन्नुभएको छ, ग्लुटाथायोनको इन्जेक्सन कसरी सुन्नुभएको छ? थाइल्यान्डतिर धेरै जान्छ नि यो GTH को इन्जेक्सन लाउनुलाई। इन्जेक्सन लाउनुहोस्, भोलिदेखि तपाईँ सबै गोरो हुनुहुन्छ है। 1 इयर्सलाई के गर्नुपर्छ, बडी के हुन्छ, फुल व्हाइटनिङ हुन्छ। लाउँदै जानुहोस्, जब 7-10 इयर्स सकिन्छ नि, त्यसपछि स्किन यस्तो नराम्रोसँग बिग्रिन्छ, यस्तो नराम्रोसँग बिग्रिन्छ। डिजास्टर र प्लास्टिक सर्जरी भनेर उसमा टाइप गर्नुहोस् न गुगलमा, कति आउँछ। प्लास्टिक सर्जरीबाट के भएको छ, बिग्रेका कुराहरू भन्दा कि, ठिक छ। त्यही भएर हामीले के गर्नु भएन, आउटरलाई पनि राम्रो बनाउनु पऱ्यो, साथसाथै इनरलाई पनि के गर्नु पऱ्यो, इनर ब्युटीलाई पनि फ्लोरिस गर्दै लानु पर्छ। एक्चुअल त इनर ब्युटी त हो नि होइन, भित्रको ब्युटीलाई चाहिँ बाहिर फ्लोरिस गर्ने, कस्मेटिकको काम त्यो खासमा होइन। यसले आउटर ब्युटी त देखाउने हो, तर भित्रको कुरालाई के गर्नु पऱ्यो त, करेक्ट गर्दै गर्दै ल्याउनु पऱ्यो, ठिक छ। अब ग्रिन टीहरू भयो, यसले चाहिँ हाम्रो के गर्छ, DNA ड्यामेज, DNA सेपरेट पार्ट भयो होइन, UV रेजहरूबाट प्रोटेक्सनहरू गर्ने भयो। ग्लोफेस डे क्रिम। एउटा क्वेसन सोध्छु है त, यो डे क्रिम के नाइटमा लाएर सुत्नुहुन्न सर? मलाई एउटा क्वेसन पहिला पढ्ने बेलामा एउटा क्वेसन आएको थियो, फेस वास, ह्यान्ड वास, बडी वास, हेयर वास, फुट वास, के वास छ, कति वासहरू छ, हरेक पार्टको लागि सेपरेट वास आएको छ। के जरुरी हो त? के ह्यान्ड वासले खुट्टा धोयो भने खुट्टा सफा हुँदैन? इफेक्टहरू आउँछ होला पर्टिकुलर एरियाको लागि, पर्टिकुलर चीजहरु कन्टेन्टहरु नै। स्याम्पू त सेन्सिटिभ हो नि कपालमा, स्याम्पूले बडी धोयो भने के हुन्छ, राम्रो हुँदैन? किन? कपालको लागि केमिकल युज भएको हुन्छ, त्यो बडीको लागि नराम्रो पनि हुन सक्छ नि त। हो र, झन् त्यो त्यसमा त टाउकोमा लागेको केमिकल त सिधै फेसमा पर्छ, हुन्छ। स्याम्पूले बडी लाउनु नआयो भने त सबैभन्दा बेस्ट हो, तर एउटा प्रब्लम हुन्छ, बडीलाई कन्डिसनिङ चाहिन्छ, पानी धेरै जाने भयो कि। स्याम्पूले बडी नुहाउँदाखेरि एकदमै राम्रो है, तर तपाईँको चाहिँ स्याम्पूले बडी नुहाउनुहोस् होइन, चिप्लो भइरहन्छ कि धेरै बेरसम्म जाँदै जाँदै। कन्डिसनिङ एड्स हुन्छ नि त्यसमा, अघि मैले भनेँ नि एन्टिफ्रिज थेरापी, यहाँ कहाँ एन्टिफ्रिज कहाँ गराउने, एन्टिफ्रिज नचाहिने इफेक्ट पनि बडीलाई दिनुपर्ने भयो कि होइन। त्यही भएर स्याम्पू भनेको कपालको लागि मात्रै भनिहाल्छ। मैले तर एउटा यस्तै हेल्थको टिप्समा पढेको थिएँ, जुन स्याम्पू बजारमा कस्मेटिक भएको स्याम्पू छ, त्यो चाहिँ बडीमा पऱ्यो भने चाहिँ ब्रेस्टमा चाहिँ असर गर्छ भनेर पढ्यो, के त्यो हो? त्यस्तो होइन, म तपाईँलाई भन्छु यसको कुरा के हो भने, ह्यान्ड वास पनि कपालमा युज गर्न मिल्छ, प्रोभाइडेड एउटा कन्डिसन छ कि pH भन्छ त्यसलाई होइन। हाम्रो कपालको स्क्याल्पको pH 4.5 छ, ह्यान्ड वासको pH 6.5 हुन्छ।
त्यो 6.5 पेजलाई तपाईँले 4.5 मा ड्रप डाउन गर्नुभयो भने कपाल नुहाउन मिल्छ। अब इफेक्ट राम्रो होला नहोला सेपरेट कुरा छ है, तर कपाल झर्ने समस्या चाहिँ हुँदैन। हाम्रो कपालको पिएच, फेसको पिएच, स्किन ह्यान्डको पिएच, खुट्टाको पिएच र बडीको पिएच चाहिँ फरक छ। त्यही भएर सबैको लागि सेपरेट सेपरेट बनाउनुको लक्ष्य चाहिँ त्यो पिएच फरक छ कि त्यो पिएच अनुसार के गरियो त सुट हुने भयो नि त होइन। स्याम्पूले बडी नुहायो भने कसैलाई सुट नहुन सक्ला, अथवा ह्यान्ड वासले कपाल नुहायो भने कसैलाई सुट होला, कसैलाई सुट नहुन सक्ला। त्यो पिएच लेभल चाहिँ के हुनु पऱ्यो हाम्रो मिल्नु पऱ्यो होइन। नुहाउनु नहुने भन्ने होइन, डे क्रिम नाइट क्रिममा लाउनु मिल्छ त्यसो भए डे क्रिम नाइटमा लाएर सुत्न मिल्छ कि मिल्दैन? अनि यो त डे पनि स्किनमै लाउने हो, फेसमै लाउने, नाइट पनि फेसमै लाउने हो। मिल्दैन होला सर, किनभने इन्भाइरोमेन्ट डिफ्रेन्ट भयो नि त। डेको अब होइन? सनलाइट ज्यादा हुने, नाइटमा अब ज्यादा मोइस्चर हुने। नाइटमा हाम्रो के हुन्छ, हामी सुतिरहेको हुन्छ नि, कामलेस हुन्छ हाम्रो सबै के हुन्छ, आर्ट्री भल्भहरू सबै रिल्याक्सेसन प्रोसेसमा जान्छ कि हाम्रो माइन्डको न्युरोन्सहरूले काम गरेर आउँदैन। सबैलाई रेस्ट चाहिएन, रेस्ट भनेको त्यही त हो नि, हाम्रो भल्भहरू सबैलाई रेस्ट चाहियो। पोट्यासियम आयन भन्छ त्यो सर्कुलेट भएपछि निन्द्रा लाग्छ नि त हामीलाई होइन, रेस्ट चाहियो नि। त्यो रेस्टिङ कन्डिसनमा के गर्नुपर्छ त, स्किनभित्र नरिसमेन्ट पठाउनुपर्छ कि बेलुका त सुत्ने हो नि, हामी धेरै राम्रो भनेर हिँड्नुपर्छ, बेलुका पर्दैन नि। त्यसमा त हाल्ने एक्टिभ कन्टिन्युट के हुनु पऱ्यो त, अब सबै नरिसिङ हुनु पऱ्यो कि कोलाजिन बिल्डअप, एन्टी एजिङ प्यारामिटर, एन्टिअक्सिडेन्ट रातभरि जाने भयो नि त फेसमा। राति पुस्छौँ हामी, दिउँसो के गर्छौँ, अलिकति धुल लाउने बित्तिकै मास्क लाउँछौँ, टिस्यु पेपरले पुस्छौँ, पुस्दा पुस्दा सबै जान्छ। त्यही भएर नाइट क्रिम इज फर नरिसमेन्ट। नाइट क्रिमले के गर्छ त हाम्रो स्किनलाई दिउँसोभरि भएको सबै गल्तीको के हुन्छ नरिसमेन्ट गर्छ, सप्लिमेन्ट गर्छ होइन। दिउँसो हामी घाममा हिँड्यौँ केही प्रब्लम त भयो होला नि, त्यो प्रब्लमलाई ओभरकम केले गर्छ, नाइट क्रिमले गर्छ। अब डे क्रिम किन चाहियो, घाममा हिँड्नुभन्दा अगाडि त चाहिएन, चाहियो नि। पोल्युसन हुन्छ होइन, युभी रेजहरू हुन्छ, यो युभी रेज पोल्युसनहरूलाई के गर्नु पऱ्यो, यसले ग्लोनेस चाहिएन हामीलाई, अफिस जानु छ टाइडी भएर हिँड्नु पऱ्यो, फेसमा के हुनु पऱ्यो, चाम बिल्डअप हुनु पऱ्यो होइन। त्यो चामहरू चाहिँ केले गर्ने भयो त, डे क्रिमले। कस्मेटिक बिना त हामी अधुरो छौँ है। म कस्मेटिक युज गर्दिनँ भने पनि सक्दैन, बिरामी भयो भने के गर्नुपर्छ, कोही मान्छे भेट्न आउँछु भन्यो भने के गर्छ, के गर्छ, लिपस्टिक लाउनु थाल्छ होइन। कस्मेटिक भनेको हाम्रो लागि त के भइसक्यो, एउटा लाइफ पार्टनर जस्तो भइसक्यो। मेडिसिन बिना बाँच्न सक्ने भइसक्यौँ, तर कस्मेटिक बिना पोसिबल छ होइन। पोसिबल छ त्यसो सोच्नुहोस् त, पोसिबलै छैन। आज दाँत नबाजिकन म प्रेजेन्टेसनमा जान्छु हुन्छ, त्यो कन्फिडेन्स नै बिल्डअप आउँदैन कि तपाईँले। कन्फिडेन्सको लागि पनि कस्मेटिक चाहियो, ब्युटिनेसको लागि पनि कस्मेटिक चाहियो। हेर्नुहोस् त कस्मेटिक यति फ्लोरिस भइरहेछ मार्केट होइन। जिन्दगीमा धेरै कस्मेटिक युज गरेँ कि मेडिसिन, अभियसली कस्मेटिकको मार्केट भनेको त्यस्तो टेडियस ह्युज मार्केट छ। यो फर डे, दिनभरिको लागि नरिसमेन्ट, रातभरिको लागि नरिसमेन्ट, नाइट। कलर पनि त्यस्तै छ हो, डे क्रिम होइन। त्यो अलिकति फोटो खिच्ने बेला बिहान मात्रै खिचेको त्यो भयो है, यसको मक फाइल भन्दा राम्रो आउँथ्यो। नाइट चाहिँ झन् ग्लो देख्यो, क्यामेराको इफेक्ट हेर्नुहोस्, क्यामेराले कस्तो गर्छ, डेलाई नाइट, नाइटलाई डे होइन। सो इट्स प्याराबिन नन ग्रिजी, बेलुका पनि ग्रिजी भएको त मन पर्दैन है, न त ग्लिसरिन लाएर सुते पनि त हुँदैन, मन पर्दैन है। सो वाइटनिङ पनि दिन्छ तपाईँ, नरिसिङ, मोइस्चराइजिङ त सबैभन्दा राम्रो भनेको डिप पेनिट्रेटिङ हुन्छ। पेनिट्रेसन हुनुपर्छ नाइट क्रिम भनेको। डे क्रिम भनेको ग्लोनेसको लागि पेनिट्रेसन चाहिँदैन, तर नाइट क्रिममा चाहिँ के हुनुपर्छ, एभोकाडो ओइल, रोजमेरी ओइल, जोजोबा ओइल, सिया बटर, हनीहरूलाई हामीले के गर्नु पऱ्यो, स्किन सर्फेसभित्र पेनिट्रेट गराएर कोलाजेन बिल्डअप गराउनु पऱ्यो। कामै त्यही हो, अघि त्यत्रो पढाइहरू साइन्स हामीले कोलाजेन बिल्डअप हुनु पऱ्यो जस्तो भयो, ठिक छ। सनस्क्रिन अघि भने जसरी ओजोन लेयर क्यान्सर कजिङ रेजलाई ब्लक गर्यो नि, अघि युभी एजिङ रेज, बर्निङ रेज र क्यान्सर कजिङ रेज भनेको थियौँ हामीले। क्यान्सर कजिङ रेज हाम्रो अर्थमा आयो त आएन नि, ओजोन लेयरले त्यसलाई के गर्यो, ब्लक गरिदियो। त्यसै गरी हाम्रो ह्युमन बडीलाई पनि अल्ट्राभायोलेट एजिङ रेज र बर्निङ रेज चाहिन्छ त, चाहिँदैन नि। त्यो सनस्क्रिन लगाइसकेपछि चाहिँ के हुने भयो त, हाम्रो सिल्डको काम गर्ने भएको ओजन लेयर जस्तो, त्यसले युभी एरेजलाई पनि बाहिर पठाइदिन्छ, रिफ्लेक्ट गराइदिन्छ, युभी एरेजलाई पनि रिफ्लेक्ट गराइदिन्छ। 100% होइन, हाम्रो SPF 30 PA+++ भन्ने छ यहाँ प्लस भन्ने छ, दुईवटा प्लस भनेको के हो भने यो सनस्क्रिन चाहिँ स्टोरेज गर्ने बेलामा आफ्नो SPF फ्लक्चुएसन हुनसक्छ, सबैमा प्रब्लम हुन्छ। जस्तै तपाईँले 50 बनाउनु पऱ्यो, 50 क्लेम गर्नुभयो, 50 क्लेम गर्नुभयो भने स्टोरेज गर्दा 35 मा झर्न सक्छ कि 40 मा झर्न सक्छ भनेको क्लेम त नमिल्ने भयो।
त्यही भएर हामीले के गरेको छौँ भन्दाखेरि SPF 30++ भनेको मतलब 10 जोड्नुहोस् भनेको कि प्लस भनेको SPF 50 हो यो। तर स्टोरेज गर्दाखेरि पनि 30 भन्दा कम जाँदैन कहिले पनि। मिनिमम 30 म्याक्सिमम 50 रेन्ज छ र हाम्रो लागि SPF 30 इज बेस्ट। अब तपाईँ पुरै के अरे घाममै बसेर काम गर्नुहुन्छ 12 घन्टा भने मात्र हायर लेभल अफ SPF चाहियो। नत्र हामी नर्मल अफिसियल वर्क्सहरूलाई होइन हामी 3-4 घन्टा घाममा हिँड्नको लागि SPF 30 भनेको के हो त इट्स द बेस्ट सनस्क्रिन। यो हाम्रो के छ स्वेट रेजिस्टेन्ट। तपाईँ स्विमिङ जानुहोस् होइन स्विमिङ गरे पनि के हुँदैछ सनस्क्रिन पानीले पनि डढ्छ नि याद छ स्विमिङमा हो नि होइन त्यसले पनि डढ्छ। त्यही भएर हाम्रो सनस्क्रिन लगाएर तपाईँ स्विमिङ गर्नु भने के हुँदैन त विथ द स्वेट प्रुफ भनेको मतलब वाटर प्रुफ हो। अब टावलले पुस्नु भने जान्छ है फेरि त्यो जानै पऱ्यो नि होइन पानीले गरेर टावलले पुस्नु भने जान्छ। तर तपाईँ स्विमिङ गर्ने बेलामा त्यो पानीले मात्र के गर्न सक्दैन हाम्रो सनस्क्रिनलाई यहाँबाट निकाल्न सक्दैन। ठिक छ। त्यही भएर आफ्टर स्विमिङ एन्ड टावल ड्राइङ फेरि एकचोटि के गर्नुपर्छ रिएप्लाई गर्नुपर्छ। त्यो हामीले भन्नु पऱ्यो है। जस्तो नर्मल डेमा 3 to 4 आवर्समा फ्रिक्वेन्टली एप्लाई गर्नु भन्छ तर हामीलाई त्यस्तो गर्नु जरुरी छैन किनभने हाम्रो एक्सपोजरै त्यस्तो छैन काममा होइन। र हाम्रो देशमा पनि त्यस्तो धेरै गर्मी छ र छैन। हामी त मिडियम क्लाइमेट हो नि काठमाडौँ त होइन बेस्ट क्लाइमेट पर्छ नि। त्यही भएर दिनमा 2 चोटि सनस्क्रिन लगाएर बेस्ट हो त। अर्को छ बायोग्लो फेस वास वान अफ द बेस्ट प्रोडक्ट अफ ओरियन्स। इट्स अ क्रिमी फेस वास है। हिमालयको एलोभेरा फेस वास सबैले युज गर्नुभयो होला होइन। क्यानाडामा फ्लप भएको थियो इन्डियामा फ्लप भयो नेपालमा हिट भयो। फ्लप भनेको मतलब त्यो त्यस्तो हुन्छ है जति राम्रो बनाए पनि हुन्छ। अमेरिकन स्किनमा हिमालयको त्यो जुन एलोभेरा फेस वास छ हामी देख्छौँ एडभर्टाइजतिर पनि होइन त्यहाँनिरको सुटै गरेन इन्डियामा पनि सुट गरेन हाम्रो नेपालमा सुट गर्यो होइन। कसैलाई सुट गरेर नगर्दा हामीले यो कस्तो खाले फेस वास बनायौँ भने जेनरली फेस वासहरू तपाईँले युज गर्नु भएर टावलले पुस्नु भइसक्यो स्ट्रेच फिल हुन्छ याद गर्नुहोस् न छाला तन्केको फिल हुन्छ कि त्यो अनुभव तपाईँले हाम्रो फेस वासमा गर्न पाउनुहुन्न होइन त। स्ट्रेच फिलिङ कहिले पनि हुँदैन। इट्स फर्म जेनेरेसन हुन्छ मिडियम लेदर हुन्छ है। हाम्रो प्रोडक्टमा ओभर फर्मिङ छैन कुनैमा पनि। कसैलाई फिज धेरै चाहिन्छ नि हो खास फिज भनेको के हो फिज चाहिने हो र। सेम्पू किन युज गर्ने फिजको लागि हो फर्मको लागि हो। तपाईँको सेम्पूमा त फर्मै आएन भन्छ कि सेम्पू किन युज गर्ने फर्मको लागि हो त। फर्म भनेको एउटा यस्तो इन्डिकेटर हो रे हेर्नुहोस् है फर्म चाहिँदैन खासमा तर पनि फर्मिङ हालिन्छ। फर्म भनेको एउटा यस्तो इन्डिकेटर हो जसले चाहिँ के गर्छ कन्ज्युमरलाई के फिल गराउँछ त मैले आफूले आफूलाई सफा गरिरहेको छु भन्ने फिल गराउँछ अरे। टुथपेस्ट दाँत माझ्नु भयो हो फर्म आएन अरे दाँत माझेको छु भन्ने थाहा हुँदैन। त्यही त्यो फिलिङको लागि पनि फर्म चाहिन्छ बट एक्सेसिभ फर्मिङ इज नट गुड। जति धेरै फर्म आउँछ त्यति धेरै ड्राइनेस ओइल बगाउनु त फर्मले फर्मिङलाई के गर्नुपर्छ जहिले पनि मिडियम रेन्जमा हाल्नुपर्छ। त्यही भएर हाम्रो प्रोडक्टमा कम्प्लेन आउन सक्ला तपाईँको प्रोडक्टमा त हिमालयकोमा जस्तो धेरै फर्म आउँदैन। हामीले धेरै फर्म आउनुको लागि बनाएकै होइन प्रोडक्ट। तपाईँको सेम्पूमा पेन्टिङको जति फर्म आउँदैन हामीले फर्मको लागि बनायो र हामीले एन्टी फ्रिजको लागि बनायो नि यो कुरा हामीले भन्नु पऱ्यो। फर्मिङ इज नट अ प्रोपर्टी फर्मिङ इज जस्ट अ प्यारामिटर एउटा यस्तो प्यारामिटर हो जसले कन्ज्युमरलाई के फिल गराउँछ त मैले आफूले आफूलाई सफा गरिरहेको छु भन्ने फिल गराउँछ त्यति मात्रै हो। धेरै सफा गरिरहेको छु भन्ने फिल किन दिने चाहिएन नि होइन। सफा गरिरहेको छु भन्ने फिल चाहिँ दिनु पऱ्यो। धेरै सफा गरिरहेको छु भन्ने फिल दिन हामीले जरुरी सम्झेनौँ। त्यही भएर हामीले के गरेनौँ त एक्सेसिभ फर्मिङ हाम्रो फेस वासमा छैन। द्याट्स वाइ यु वन्ट फिल एनी स्ट्रेचिङ तपाईँको स्किनमा कुनै पनि स्ट्रेचिङ फिल हुँदैन ड्राइनेस फिल हुँदैन जेरो हो। अब एउटा प्रब्लम आउन सक्ला एक्सेसिभ के त ओइली त्यसको लागि हामी छुट्टै फेस वास निकाल्छौँ फेरि है। एकदम एक्सेसिभ सेबम डिजिजै भयो नि होइन त तपाईँको सिबेसियस ग्ल्यान्ड एकदम एक्टिभेसन हुने ओइल मात्र आइरहेको कन्ट्रोल गर्नु पऱ्यो नि। ओइल कन्ट्रोलिङ फेस वास छुट्टै हुन्छ है त्यो फेरि ठिक छ। त्यस्तो प्यारामिटर त्यो भनेको त हाम्रो के भयो त नर्मल कन्डिसनभन्दा बियोन्ड भयो। हामी त नर्मल कन्डिसनको कुरा गर्दैछौँ होइन नर्मल कन्डिसनमै युज गर्ने है। यसले जे होस् तपाईँको जाडो महिनालाई पनि हुने भयो अलराउन्डर क्रिम हो यो अलराउन्डर फेस वास हो। यो जाडो महिनालाई पनि हुन्छ समरलाई पनि हुन्छ विन्टरलाई पनि हुन्छ। यसले ओइल र मोइस्चरलाई के गर्छ ब्यालेन्स स्टेजमा लान्छ। स्यान्डलवुड टेस्ट एक्टिभ्स भन्छ केसर भन्छ नि व्हाइटनिङ एड्सहरू यिनीहरू। र तपाईँले प्याकेजिङ पनि हेर्नुहोस् एक्सक्लुसिभ प्याकेजिङ छ हाम्रो विथ अल मेटालिक साइन म्याट साइन भन्छ यसलाई
जस्तै हामीले अब कुनै मल्टिनेसनल कम्पनीहरूको प्रोडक्ट राख्ने बेलामा ओरिजिन्सको एउटा प्रोडक्ट राख्नुहोस् होइन, तपाईँको त्यो प्याकेजिङ त्यस्तो राम्रो छ, कुनै पनि कुरामा के गरेको छैन, कम्प्रोमाइज गरेको छैन। यो सबै के मेटालिक साइन हो होइन। हामीले अब काउन्टरमा पनि हेर्न लागि प्रोडक्टहरू यो सोप फ्री भयो। फेस स्क्रब चाहिँ कालो आसी होइन। फेस स्क्रब अब अलमोस्ट धेरैले युज नगरे हुनसक्छ होइन। किन स्क्रब किन युज गरिन्छ त? ब्ल्याक हेड्स भन्छ होइन, ब्ल्याक हेड्स व्हाइट हेड्सहरूलाई यसले चाहिँ खासमा के गर्छ भन्दाखेरि स्क्रबले हाम्रो छालामा सानो सानो पल हुन्छ हो नि। अब हेर्नुहोस् त, हामीले कति धेरै क्रिमहरू लगाएका छौँ, स्क्रब किन चाहियो भन्ने क्वेसन है। जस्तै हामीले क्रिमहरू त धेरै युज गऱ्यौँ नि होइन, यो क्रिमहरू धेरै युज गर्दाखेरि अब के हुनसक्ने भयो त, छालामा पोर्सहरू बन्द हुने भयो। अब हेर्नुहोस् पोर्सहरू ब्लक हुन्छ कि हुँदैन? पोर्स ब्लक भइसकेपछि के हुन्छ? स्वेट ग्ल्यान्ड ब्लक भयो, ओइल ग्ल्यान्ड ब्लक भयो होइन। स्वेट ग्ल्यान्ड ब्लक भइसकेपछि के हुन्छ? स्वेट बाहिर आउन पाएन, बडीभित्र टेम्परेचर राइज भयो होइन। के गरी हाम्रो बडीमा स्वेट ग्ल्यान्ड भनेको त फ्यान जस्तै हो नि, फ्यानले जस्तै चिसो बनाउँछ, स्वेट ग्ल्यान्ड पसिना किन आएको हो? गर्मी भएर पसिना आएको हो र? हाम्रो बडीले टेम्परेचर घटाउनको लागि पसिना आएको होइन। जति धेरै पसिना आउँछ, स्वेट आउँछ, त्यति नै बडीको टेम्परेचर पनि डाउन हुन्छ। पसिना आएन भने के हुँदैन? तपाईँलाई फिभर आयो, टाइफाइड भयो, पसिना आउँछ कि हुँदैन बडीमा? किन पसिना आएको त? हाम्रो बडीले त्यो फिभरको विरुद्धमा के गरेको हो त? काम गरेको। त्यो पसिना नआएको भए त तपाईँको टेम्परेचर राइज भनेर तपाईँको डेथ हुन्छ नि। त्यो पसिना आउनुपर्छ होइन। यो पोर्सहरू कहिले पनि के हुनुहुन्न? ब्लक हुनुहुन्न। त्यो पोर्सहरूलाई खोल्ने काम केले गर्छ? फेस स्क्रब। पैसा विक धेरै युज गर्नु पर्दैन, हप्तामा 2 चोटि के गर्नु पर्यो? फेस स्क्रबले स्लाइटली मसाज गर्नु पर्यो। एप्रिकट बेसमा हुन्छ यसले के गर्ने भन्दाखेरि अब पोर्सहरू सबैलाई ओपन गरिदिन्छ होइन। हामीलाई जसरी नाकको पल बन्द गरेर के हुन्छ? मर्छ नि होइन। त्यसै गरी यहाँको पल बन्द भने के हुन्छ? यहाँको पनि सेल मर्छ, खोल्नु पऱ्यो, रेजुभिनेट गर्नु पऱ्यो त्यसलाई होइन। यो पोर्सहरू खोलिसकेपछि फेरि हामीले हाम्रो डे क्रिम युज गर्दाखेरि नरिसमेन्ट पनि राम्रो हुन्छ नि त। त्यहाँभित्रको ओइल्सहरू सबै के हुने भयो त? एक्सपोर्ट गर्ने भयो, बडीभित्र छिर्ने भयो, स्किनभित्र छिर्ने भयो। त्यो तपाईँले पढ्नुहुन्छ, मैले सबै भनिनँ यसमा के छ भन्ने कुरा, यहाँ सबै लेखिएकै छ। अब यो छ व्हाइटनिङ फेसियल किट भन्छ होइन। 20 वर्षपछि मात्रै युज गर्ने हो, 20 इयर्सभन्दा बिफोर हामीलाई एउटा फेसियल गर्नु जरुरी छैन, गर्नु पनि हुँदैन। किनभने मैले अगाडिको स्लाइडमा भनेको थिएँ आफ्टर 20s 20 वर्षपछि हामी के हुन्छ? प्रिमेच्योर एजिङमा जान थालिसक्यौँ अहिले। अहिलेको ट्रेन्डमा है, अहिलेको रेसियोमा चाहिँ के भइरहेछ? हाम्रो प्रिमेच्योर एजिङ हुन सुरु भइसक्यो होइन। प्रिमेच्योर एजिङ भनेको एजभन्दा अगाडि चौरी पर्ने। अब यो फेसियल थेरापीले के गर्छ भन्दाखेरि फेसियल किटमा व्हाइटिङ फेसियल किट भनेको छ नि, धेरै आउँछ मार्केटमा होइन। गोल्ड किट, डायमन्ड किट, फेसियल किट होइन, पपाया किट भन्छ, कसैले चाहिँ मिक्स फ्रुट किट भन्छ, चक्लेट किटहरू अनि के छ किटहरू, मल्टिपल किट छ हो। त्यो किटमध्ये हामीले चुज गऱ्यौँ के त? व्हाइटनिङ किट। हामीलाई पर्टिकुलर फेसलाई के गर्नु छ? व्हाइटनिङ गराउनु छ होइन। यसमा छ 6 स्टेप छ हाम्रो, कसैको 5 स्टेप हुन्छ, कसैको 6 स्टेप हुन्छ होइन। हामीले चाहिँ के गर्नु त? 6 स्टेप गर्नु। क्लिन्जर, स्क्रब, मसाज क्रिम, मसाज जेल, फेस प्याक र व्हाइटनिङ सेरम। 1 घन्टा लाग्छ है तपाईँलाई फेसियल गर्नु। 1 आवर्सको थेरापी हो, 1 घन्टा गर्नुपर्छ ठिक छ। 1 आवर्स गरिसकेपछि के हुन्छ त? हाम्रो स्किनमा आउनुपर्ने चार्मनेस, नरिसमेन्ट, ग्लोनेस सबै कुराहरू हालेको हुन्छ यसमा। हाम्रो स्किनलाई चाहिने नरिसमेन्ट होइन, हाम्रो स्किनलाई चाहिने न्युट्रिसनहरू, नरिसमेन्टहरू, भाइटामिन्सहरू, भाइटामिन ई, भाइटामिन B5 होइन, हाम्रो स्किनलाई के चाहिन्छ सबै कुराहरू के गरेको हुन्छ? यो सेपरेट स्टेपमा हालिएको हुन्छ। त्यही भएर यसको टाइम चाहिँ फुलफिल गर्नु पऱ्यो। त्यो टाइमसम्म चाहिँ तपाईँले के गर्नु पऱ्यो? फेसियलको टाइम यहाँ हाम्रोमा लेखिएको छ पछाडिको ब्राउजरमा होइन। 8 मिनटदेखि 10 मिनट मिनिमम मसाज चाहिँ गर्नु पऱ्यो। मसाज किन गर्नु पऱ्यो? ब्लड फ्लो के हुन्छ त? ब्लड फ्लो हुने भयो नि त। मसाज किन गरिन्छ? त्यसले ब्लड सर्कुलेसनलाई इन्हान्स गर्छ। ब्लड सर्कुलेसन राम्रो हुने बित्तिकै के हुन्छ? सेल्सहरू रिन्युअल प्रोसेस बढ्दै जान्छ होइन। जुन घामहरूले हाम्रो स्किनलाई बिगारेको छ, त्यो बिगारेको स्किनको सबै रिप्लेसमेन्ट गर्ने काम केले गर्छ? फेसियल किटले गर्छ। फेसियल किट कहिले पनि महिनामा 2 चोटि गर्नु हुँदैन है। महिनामा 1 चोटिभन्दा धेरै कहिले पनि फेसियल गर्नु हुन्छ। जे कुरा पनि धेरै गर्नु नराम्रो हुन्छ नि होइन। फेसियल भनेको महिनामा 1 चोटि, वर्षमा 12 चोटि मात्रै हुन्छ। व्हाइटनिङ एन्ड एन्टी एजिङ है, दुइटै हुन्छ यसले। नर्मल स्किनलाई मात्रै हो सर यो फेसियल किट चाहिँ? भन्नाले नर्मल स्किनलाई मात्रै हो, स्किनको टाइप्स अनुसार गर्ने कि सबै प्रकारको स्किन? सबै प्रकारले गर्नु पर्यो त। तपाईँको त्यो एजिङसँग रिलेट भयो नि त, व्हाइटनिङ एन्ड एजिङ होइन। हामीलाई त के भन्छ? प्रिमेच्योर एजिङ बचाउनु छ नि ठिक छ, तर यसले तपाईँको ड्राइनेस, ओइलिनेस सबैलाई कन्ट्रोल गर्छ होइन।
अब हेर्नुहोस् ओरिडेन्ट टुथपेस्ट भन्ने छौँ होइन 100% भेजिटेरियन क्याल्सियम फ्री ट्राइक्लोजान फ्री भनेर चाहिँ एकचोटि राम्रो छ हेर्नुहोस् है यो तपाईँ मार्केटमा जति पनि अहिले टुथपेस्टहरू हामीले अलिकति डिस्टिङ बनाएर मैले पहिला पनि भनेको थिएँ तपाईँलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो प्रोडक्ट अलिकति मार्केटमा भन्दा के फरक छ टुथपेस्ट त झन् फरक छ हेर्नुहोस् त क्याल्सियम फ्री सबै टुथपेस्ट लिनुहोस् दाँत माझ्नुहोस् एकचोटि दाँतले चपाउनुहोस् त के हुन्छ केही फिल आउँछै आउँदैन के आएको होला भन्नुहोस् त चक पहिला चकले पढाउनु हुन्थ्यो नि चक क्याल्सियम कार्बोनेट भन्छ कि त्यसलाई चुनको ढुङ्गा हुन्छ नि ढुङ्गालाई क्रसिङ गरेर धुलो बनाएर युज गर्छ क्या क्याल्सियम कार्बोनेट पहिला युज गर्थ्यो सस्तो छ चिपर छ तपाईँलाई एउटा एफोर्डेबल रेन्जमा बनाउनु छ भने क्याल्सियम कार्बोनेटको टुथपेस्ट बनाइन्छ जेनरलाइजमा भन्नुपर्दाखेरि फ्रेङ्कली भन्नुपर्दाखेरि क्याल्सियम कार्बोनेट इज द के हो चिपेस्ट एक्टिभ्स सस्तो हुन्छ एकदम होइन 17-18 रुपियाँ पर किलोमा किन्न पाइन्छ भनेपछि कति सस्तो होला ठिक छ अब यो क्याल्सियमले गर्ने के होइन हेर्नुहोस् है प्रब्लम छ बडीलाई प्रब्लम छैन दाँतलाई प्रब्लम छ बडीलाई चाहिँ समस्या होइन तर दाँतलाई चाहिँ समस्या छ क्याल्सियम एउटा कुरा त दाँत माझ्ने बेलामा किरी फिल हुन्छ तपाईँलाई त्यो राम्रो मानिँदैन होइन अर्को कुरा भनेको चाहिँ ढुङ्गाले दाँत घोट्ने बेलामा के हुन्छ आफै गेस गर्नुहोस् यहाँ त इनामेल हुन्छ नि इनामेल भनेको हाम्रो बडीको सबैभन्दा हार्ड हाम्रो बडीमा सबैभन्दा हार्ड के हो इनामेल होइन र दाँत होइन होइन र ओखर पनि डोक्नु सक्छ नि यसले दाँत बोल्यो कि ढुङ्गा बोल्यो ढुङ्गा चपाउनु थाल्छ भने के हुन्छ दाँत त भाँचिन्छ नि हामीलाई ढुङ्गा चपाउनु छैन है मैले भन्नु खोजेको के हो भने हामीले ब्रस गर्ने बेलामा त त्यो क्याल्सियम भनेको त त्यो क्याल्सियम कार्बोनेट भनेको त के हो रक ढुङ्गा भन्ने बुझौँ न चक त हो नि चकले के गर्ने भयो फ्रिक्सन हुने भयो कि भएन त्यो फ्रिक्सन एकदम धेरै हुन्छ कि हाम्रो चाहिँदैन त्यति फ्रिक्सन चाहिन्छ नि दाँत सफा गर्दै चाहिँदैन कसैको चाहिँ एकदम धेरै प्लेग बस्ने छ अरे भन्ने चाहिन्छ त्यो आउँछ नि स्मोकर्स टुथपेस्ट भन्ने सुन्नुभएको छ स्मोकर्स टुथपेस्ट भनेको कस्तो भन्दाखेरि एकदमै धेरै त्यो दाँतमा प्लेग बस्ने कि पहिलो प्लेग बस्छ नि हो त्यस्तोको लागि चाहिँ के गरिन्छ त क्याल्सियम कार्बोनेट बेस्ड टुथपेस्टहरू युज गरिन्छ होइन त्यही भएर हामीले चाहिँ के गरेका छौँ त हामीलाई त्यति धेरै फ्रिक्सन चाहिएन हाम्रो दाँत सफा हुनु पऱ्यो एन्टी क्यारिज बेनिफिट दिनु पऱ्यो त्यही होइन प्रपर्टी हामीले दाँत किन माझ्ने फ्रेसनेस फिल हुनु पऱ्यो फ्रेसनेस छ दाँत सफा हुनु पऱ्यो दाँत सफा हुन्छ होइन त्यसपछि के हुनु भएन ब्लिडिङ गम्स हुनु भएन गिजाबाट रगत आउने रोकिनु पऱ्यो रोकिन्छ चाहिने त्यही होइन अनि मुखमा हाल्ने बेलामा नमिठो हुनु भएन मार्केटको टुथपेस्ट सबैभन्दा मिठो टुथपेस्ट हुन्छ लाइक तपाईँलाई एउटा पनि कुनै पनि मन नपर्ने फ्लेभर नै आउँदैन एकदमै ठुलो मेहनत गरेर बनाएको टुथपेस्ट हो एउटा प्रब्लम चाहिँ सबैमा साथमा मैले प्रब्लम भने अलिकति बाक्लो छ भनेर हाम्रो टुथपेस्ट पनि अलिकति बाक्लो छ किनभने यसमा वाटर कन्टेन्ट कम युज भएको छ कि वाटर जुन युज गर्नुपर्छ नि वाटरको कन्टेन्ट एकदमै कम छ हामीलाई त्यो मिठो पनि बनाउनु छ नि त होइन वाटरको मात्रा बढायो भने के हुन्छ मिठो टुथपेस्ट बनाउन सक्दैन सोप सबैलाई मनपर्छ मोमो खाइसकेपछि के खान्छ सोप हो सोपको टुथपेस्ट कहिले सुन्नु भएको छ यही हो सोप फ्लेभरमा बनाइएको फर्स्ट टुथपेस्ट विच इज क्याल्सियम फ्री एन्ड ट्राइक्लोजान फ्री यो ट्राइक्लोजान भनेको चाहिँ धेरैले युज गर्दैन पहिला कोलगेटले युज गरेको एकचोटि अनि केस मुद्दा परिसकेपछि ट्राइक्लोजान बन्द गरिसक्यो है एन्टी क्यान्सर हो यो क्यान्सर कोजिङ एड्स भनेर उसलाई कति पेनाल्टी पनि लाग्यो कोलगेटलाई तर गुगलमा पढ्न पाउनुहुन्छ यस्तो कुराहरू पहिला ट्राइक्लोजान भनेको चाहिँ एन्टिब्याक्टेरियल हो कि हाम्रो यहाँको ब्याक्टेरियाहरू मार्नको लागि उसले ट्राइक्लोजान युज गरियो होइन त्यो ट्राइक्लोजान चाहिँ के हो त लास्टमा क्यान्सर केजिङ एड भयो भनेर मुद्दा चल्यो त्यो मुद्दा चल्ने बेला उसले हारेर पेमेन्टहरू उसले गर्यो त्यस अहिलेको टुथपेस्ट चाहिँ के हुनुहुन्न जहिले पनि पढ्नुहोस् ट्राइक्लोजान ठिक छ तर फेरि हाम्रो देशमा ब्यान्ड छैन क्या समस्या त्यही ब्यान्ड त बाहिर ब्यान्ड गर्यो ब्यान्ड गरेको कुराहरू जहिले पनि सेल्स हुने भनेको कहाँ हो इन्डिया नेपाल भुटान पहिला सेल्स होइन हो नि निम्सुलाइट सुन्नुभएको छ निम्स फेमस छ नि फरेनमा त ब्यान्ड छ वर्ल्डको सबैभन्दा धेरै निम्सुलाइट युज हुने कन्ट्री दुईवटा छ इन्डिया र नेपाल बाहिर त ब्यान्ड छ त्यतिकै ब्यान्ड त गरेन होला किडनीमा त त्यस्तो नराम्रो प्रभाव परेको त बन्द गऱ्यो होला नि हाम्रोमा चाहिँ पछि हुन्छ कि डिजास्टर भइसकेपछि हाम्रोमा हुन्छ उता चाहिँ डिजास्टर हुनुभन्दा अगाडि ठिक छ तपाईँले थ्यालिडोमाइड ट्रेजेडी भन्ने सुन्नु भएको छ एउटा थ्यालिडोमाइड भन्ने औषधि थियो कि त्यो थ्यालिडोमाइड चाहिँ केमा युज गर्थ्यो भने प्रेग्नेन्ट वुमेनहरूमा युज गर्थ्यो प्रेग्नेन्ट वुमेनमा त के हुन्छ
मर्निङ सिकनेस हुन्छ नि होइन, त्यो मर्निङ सिकनेस प्रिभेन्ट गर्नको लागि के गरियो त थ्यालिडोमाइड भन्ने ड्रग युज गर्यो बाहिर है। यो युज गर्दा गर्दा के भयो भने 3-4 वर्षपछि बच्चाहरू जुन जन्मेको देखा पऱ्यो नि 40% बच्चाहरू चाहिँ फोकोमेलिक भयो कि हात र खुट्टै नभयो भने बुझ्नुभयो है। त्यो जुन त्यो मर्निङ सिकनेसलाई प्रिभेन्ट गर्नको लागि युज गरियो थ्यालिडोमाइड भन्ने ड्रग, त्यो पर्टिकुलर ड्रगले चाहिँ के गर्यो त फोकोमेलिया जेनेरेसन गर्यो बच्चामा, हात खुट्टा नहुने, कसैको टाउको हो भने 4वटा टाउको भएको, 2टा टाउको भएको। यसलाई चाहिँ डिजास्टर भनेर नामै दियो। 35,000 जना बच्चाहरू जन्मेको थियो फोकोमेलिया भनेर, ब्यान्डेड पुरै सिल्ड होइन। औषधिमा चाहिँ त्यस्तो रिस्क फ्याक्टर्सहरू हुन्छ कि फोकोमेलिया थ्यालिडोमाइड ट्रेजेडी भन्ने छ, त्यो टाइप गर्नुभयो भने आउँछ। त्यही भएर हाम्रो पेस्ट एकदमै राम्रो पेस्ट छ, अलिकति बाक्लो छ। मैले भने है तपाईँलाई कम्प्लेन आउँछ, यो कम्प्लेन आउँछ भनेको मैले पहिले तपाईँको पेस्ट त पेप्सोडेन्ट चाहिँ सट्टै निक्लिँदैन त भन्छ होइन। यही प्रब्लम हो कि अब क्याल्सियम फ्री नबनाएको भए चाहिँ हुन्न त्यो। अब यो तत्त्व जुन तपाईँले हामीले यो मार्केटको यो अब हामी यो प्रब्लमलाई पनि सकेसम्म ओभरकम गर्न खोज्छौँ होइन। कति कुन हदसम्म गर्न सक्छौँ होला, कतिसम्म सक्सेस होला सेपरेट कुरा भयो त्यो। तर अहिलेको लागि फ्रेसनेस इज एक्सिलेन्ट मिन्ट फ्रेसनेस आउँछ तपाईँलाई होइन, विथ माइल्ड यो त मैले के अरे सेफले भने जस्तै भयो है खानेकुराको भन्छ नि, विथ माइल्ड के त प्लिजेन्ट टेस्ट अफ के त सिनामोम एन्ड फिनाइल, ठ्याक्कै त्यस्तै आउँछ तपाईँलाई सोप खाएको जस्तो फिल हुन्छ मुखमा लाउने बेला। कुनै पनि अनप्लिजेन्ट आउँदैन, गुलियोपन आउँछ, चिनी छैन फेरि चिनी हाल्यो भने भन्दा है तपाईँलाई एकदम स्विट फिलिङ आउँछ, तर चिनी चाहिँ छैन होइन त। अल्टरनेटिभ त केही होला नि होइन। अनि यो जेनरलाइज भनेको चाहिँ यिनीहरू हामीले यसमा अलिकति फरक भनेको चाहिँ वज्रदन्ती भन्ने हालेछ होइन। पहिला बिकु वज्रदन्ती आउँथ्यो नि याद छ तपाईँलाई होइन, त्यो बन्द भयो, त्यो त्यसमा खासै चल्दैन अहिले होइन। त्यसको एउटा राम्रो तत्त्व भनेको चाहिँ वज्रदन्ती हो कि दाँतलाई एकदमै राम्रो होइन। त्यो पहिला त्यो के अरे गाउँतिर युज गर्छ नि, के भन्छ त्यसलाई होइन, दन्तीवन पनि हाम्रो यसमा छ। यहाँ सबै कुराहरू लेख्न सकिँदैन है, दन्तीवन पनि हाम्रो यसमा के गरेको हुन्छ युज गर्छ क्या सर। यो पेस्टहरूमा अहिले बजारमा भन्छ नि त्यो आईमा के हुन्छ, ब्लू कलर ग्रिन कलर, त्यो चाहिँ के हुन्छ? ए यो ग्रिन कलर भन्दा यो चाहिँ यस्तो हो हेर्नुहोस् है, ब्लू कलर चाहिँ प्योर हो, अनि त्यसमा चाहिँ मेडिसिन प्रपर्टी पनि हुन्छ भन्छ। जस्तै पेप्सोडेन्टमा ब्लू छ होइन, धेरैमा चाहिँ ग्रिन कलर हुन्छ होइन। त्यो चाहिँ अब पेप्सोडेन्ट चाहिँ हाम्रोभन्दा बेटर भएर त्यो भएको हो त। यस्तो हुँदैन है तपाईँको 2टा टुथपेस्ट हुन्छ, 3टा टुथपेस्ट हुन्छ, 2टा पनि होइन। एउटा बच्चाको टुथपेस्ट, एउटा एडल्ट टुथपेस्ट, एउटा चाहिँ मेडिकल टुथपेस्ट, मेडिसिनल प्रपर्टी भएको सेन्सोडाइनहरू हुन्छ नि, आले थरको सेन्सोडाइनहरू पनि हुन्छ कि। जस्तै यहाँ मैले एउटा कुरा भन्ने विषय चाहिँ तपाईँले भन्नुभयो ठ्याक्कै सम्झेँ होइन, त्यो कुरा पनि लग्छ जस्तै फ्लोराइड भन्छ नि। फ्लोराइड कति? फ्लोराइड भनेको कस्तो भन्दाखेरि यसको पनि ठुलो केस भएको छ है फ्लोराइडको पनि। यो फ्लोराइडको के भयो भने जस्तै हामीले युज गर्ने रेगुलर पेप्सोडेन्ट कोलगेटमा 1000 पार्ट्स पर मिलियन फ्लोराइड हुन्छ कि। फ्लोराइड कति हालेको हुन्छ भने 1000 भन्ने बुझ्नुहोस् है यसलाई, 1000 फ्लोराइड हालेको हुन्छ भन्ने चाहिँ बुझ्नुहोस्, पिपिएम भन्छ त्यसलाई, त्यो सेपरेट कुरामा जान्छ फेरि होइन। 1000 पार्ट्स पर मिलियन फ्लोराइड हालेको हुन्छ। हामी के गर्छौँ बच्चाहरूलाई टुथपेस्ट युज गर्दाखेरि के गर्नुहुन्छ तपाईँ? त्यही पेप्सोडेन्ट होइन, बच्चालाई थोरै ठुलोलाई धेरै हो नि। अब हेर्नुहोस् यहाँ ट्रेन्डै मिलेन। बच्चालाई लुगा के गर्छौँ हामी? हाम्रो काटेर लाउनु दिन्छौँ र बच्चाको तेल के गर्छौँ? हाम्रै तेल लाउनु दिन्छौँ र बेबी भयो होइन। पाउडर के गर्छौँ? हाम्रो नाइसिल पाउडर दिन्छौँ र डाइपर के गर्छौँ? एडल्ट डाइपर दिन्छौँ बच्चाको डाइपर। हेर्नुहोस् त, सोच पनि बच्चाकै, लुगा पनि बच्चाकै, सोच्ने पनि बच्चाकै होइन, खानेकुरा पनि बच्चाकै, खानेकुरा पनि बच्चाकै होइन, हामीले खानेकुरा दिन्छौँ र सबै कुरा बच्चाले बच्चाकै छ नि। टुथपेस्ट चाहिँ किन ठुलो हो? टुथपेस्ट पनि बच्चाकै चाहिने होइन, उसको दाँत र हाम्रो दाँत एउटै हो, उसको मिल्क टिथ हो। हाम्रो त मिल्क टिथ झरेर के भयो त पर्मानेन्ट टिथ आइसक्यो। अब यो दाँत झऱ्यो भने अब दाँत आउँछ, उसको त आउँछ नि होइन। उसलाई त्यो लेभल अफ क्लिनलिनेस चाहिँदैन, हामीलाई चाहिँ त्यो लेभल अफ क्लिनलिनेस चाहिन्छ। हाम्रो फ्लोराइड 1000 छ, बच्चाले 1000 फ्लोराइड रेकमेन्डेडै छ नि युएसएफडीबाट, ब्यान्ड हो, हामी चाहिँ युज गरिरहेको छौँ। जस्तो त्यति फ्लोराइड लेभल बच्चालाई चाहिँदैन। के हुन्छ आज बच्चामा धेरै फ्लोराइड भयो भने हाम्रो हड्डीहरूको बिचमा गएर टम्पिङ बस्छ, हाइट नबढ्ने समस्या फ्लोरोसिस भन्छ कि, डेन्टल फ्लोरोसिस भन्छ होइन। हाइटहरू नबढ्ने प्रब्लम भएको थियो अमेरिकामा, युएसमा। त्यही भएर बाहिरतिर हेर्नुहोस् त चिल्ड्रेनको लागि चिल्ड्रेन टुथपेस्ट हुन्छ, हामी चाहिँ के गर्छौँ त यहाँ ठुलोकै टुथपेस्ट सानो बच्चालाई थोरै त्यसको कभरमा पनि लेखेको हुन्छ 6 वर्षभन्दा मुनिको बच्चालाई युज गर्न हुँदैन भनेर कभरमै लेखेको हुन्छ, कोलगेट हुन्छ लेखेको हुन्छ। तर हामी त युज लेखेको गर्छौँ, हुन्छ, हामी त युज गर्छौँ। सर तर बिना फ्लोराइडको पेस्टहरू पनि बजारमा आएको छ भन्छ नि त, हाम्रोमा चाहिँ किन अब फ्लोराइड? यस्तो छ हेर्नुहोस् है, फ्लोराइड भनेको एन्टिक्यारिज हो, के पनि काम होइन फ्लोराइडको। त्यसले दाँत किरा खानाबाट बचाउँछ।
बचाउने कि नबचाउने, फ्लोराइड टुथपेस्ट बनाउने कि नबनाउने? टुथपेस्ट भनेको किन दाँत माझ्ने? एउटा दाँतले किरा नखानको लागि, एउटा सफा गर्नको सफा लागि, गर्नु होइन र? मल्टिपल टाइम सफा गरेर पनि किराले पनि खाँदैन फेरि, होइन? फ्लोराइडको काम चाहिँ के हो त? किरा खाने एजेन्ट छ भने त्यसलाई मारिदिन्छ। फ्लोराइडको बेफाइदा चाहिँ फ्लोराइडको बेफाइदा चाहिँ एक्सेसिभ एकुमुलेसन भयो भने हड्डीको बिचमा जान्छ, एकुमुलेट हुँदा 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 हाइट ग्रोथमा प्रब्लम आउन सक्छ बच्चालाई, ठुलोमा के पनि हुँदैन। त्यो इफेक्टले हामी को गर्छ कि हामी टुथपेस्ट त धेरै मिल्दैनौँ नि त, अलिअलि जाला धेरै गयो भने ठुलोलाई है। बच्चाहरूले के गर्छ? टुथपेस्ट खाइदिन्छ कि, समस्या त्यही छ। बच्चालाई फेरि मिठो बनाइदिनुपर्छ। त्यसो भए हाम्रो पनि पेस्ट बच्चालाई दिनु हाम्रो पेस्ट बच्चालाई दिनु हुन्न, ठिक छ? हजुर फ्लोराइडले हाम्रो पनि ग्रीन कलर हो त्यस्तो रिपोर्ट त आएको छैन। हाम्रो भेज हो यो, भेजिटेरियन ग्रिन कलर चाहिँ। क्यान्सर त्यस्तो रिपोर्ट छैन, एक्सेसिभ रिपोर्टहरू आएको छैन त्यस्तो। हेर्नुहोस् क्यान्सर भन्ने त कस्तो भन्दाखेरि नि जे खाँदा क्यान्सर हुन्छ भन्नुभएको थियो एकचोटि। हुँदैन भन्नुहोस्। क्यान्सर भनेको त टमेटो हो, तपाईँको सेल प्रोलिफरेसन बढ्दै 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 जान्छ हो नि, होइन? प्याराबिनले पनि क्यान्सर गराउँछ भन्ने तथ्य फुल प्रुफ होइन है। प्याराबिनले क्यान्सर कसैलाई गराएको छैन अहिलेसम्म। जुन अहिले मार्केटमा हल्ला छ नि प्याराबिन फ्री भयो भनेदेखिमा क्यान्सर लाग्दैन भने, प्याराबिनले क्यान्सर भएको छैन। प्याराबिन मुसामा एक्सपेरिमेन्ट गरेर मुसालाई चाहिँ क्यान्सर भयो, मान्छेलाई मान्छेलाई गरेको छैन। मुसालाई चाहिँ के भएको त मौसलाई चाहिँ क्यान्सर भएको जेनेरेसन भएको चाहिँ रिपोर्ट छ। ह्युमेनलाई एकजनालाई पनि प्याराबिनले क्यान्सर भयो भन्ने रिपोर्ट छैन। मुसालाई भयो भने किन युज गर्ने? सेफ्टीमा जाउँ न त, होइन? अल्टरनेटिभ टु प्याराबिन अरू छ हामीसँग। त्यही भएर प्याराबिन फ्रीहरू हामीले पनि के गर्यो त अलमोस्ट अल दि प्रोडक्ट्स आर, अलमोस्ट होइन सबै प्रोडक्ट चाहिँ के हो त हाम्रो प्याराबिन फ्री, ठिक छ? त्यही भएर बच्चालाई बच्चाकै टुथपेस्ट युज गर्नु पऱ्यो, ठुलोलाई ठुलोकै टुथपेस्ट युज गर्नु पऱ्यो। दाँत सेन्सिटिभ छ अरे यो टुथपेस्ट काम लागेन। ओरेन्जको टुथपेस्ट दाँत सेन्सिटिभ छ भने त्यसको लागि होइन, त्यसको लागि हामी छुट्टै टुथपेस्ट बनाउला। हाम्रो जुन सेन्सोडाइन भन्ने आउँछ नि, गिजा सर्ने प्रब्लम हुन्छ नि मान्छेको, गिजा सर्ने गिजा चाहिँ माथि माथि जाने हो स्ट्रङ बनाउँछ, त्यसको लागि हेल्दियर गम्स हुन्छ हाम्रो काम, हेल्दियर गम्स चाहिँ बनाउँछ है, त्यो चाहिँ हुन्छ, ठिक छ? तर सेन्सिटिभ थिक्स छ, सिलिङ्ग हुन्छ एकदमै भने त्यसको लागि त्यो मेडिकेटेडमा भयो कि त्यो पार्टै छुट्टै भयो, त्यो डिजिजमा भयो। सेन्सिटिभ सेन्सोडाइन किन सेन्सोडाइन लन्च गर्नु पऱ्यो त? त्यसमा फ्लोराइड 1500 हुन्छ कि 1500 ppm को चाहियो हाम्रो, त्यो लेभल अफ ट्रिटमेन्ट चाहिने हुन्छ कि। हामी त्यो एभ्रिडेको लागि हो नि त, एभ्रिडे त हामीले किन चाहियो चाहिँदैन होइन? 1000जना मान्छेले एकजनामा होला सेन्सिटिभ केस, त्यो भनेको मेडिकेटेड टर्ममा गयो, हामी त्यसमा छैनौँ अहिले, होइन? तर डे टु डे केयर डेली केयरको लागि ओरिडेन्ट टुथपेस्ट चाहिँ हामीले यसरी बनायो। बच्चाको स्माइल होइन, अब बच्चालाई ओरिडेन्ट दिनु भएन। यसको ब्याकलिफ्टमा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ है, चाइल्ड अन्डर के हो त 12 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ ओरी स्माइल टुथपेस्ट युज गर्नु होला भनेर लेखेको हुन्छ। यसको पछाडि पढ्नु होला होइन। अब यो कुरा पढ्दैन कि कसैले पनि, तपाईँले कहिले पढ्नु भएको छ? सुनको पछाडि छैन नि, उहाँले नि भर्खरै भन्नुभयो होइन 6 वर्षभन्दा उसको लागि नगर्नु होला भनेर। मैले त पढाएको थिएँ त्यो, तर त्यो पढेर मान्छेलाई फ्लोरिस हाल्दैन के हुन्छ र बच्चालाई सानो हालिदियो भन्ने हुन्छ कि। यो कुरा चाहिँ हामीले के गर्नु पऱ्यो त? फ्लोरिस गर्नु पऱ्यो। यो भएको पनि छैन नेपालमा फ्लोरिस, एउटा कोडोमो ब्रान्ड आएको छ हो, कोडोमो ब्रान्ड अलिकति चलेको छ बाहिरको ब्रान्ड, अरू खासै ट्रेन्डै डेभलप भएको छ बच्चाको टुथपेस्ट। अब हामी फर्स्ट गरेर के गर्नु पऱ्यो? बेबी टुथपेस्ट हो, अरेन्ज फ्लेभरमा छ यो, अरेन्ज मिन्ट होइन, फ्लोरिनेटेड हो हाम्रो बच्चाको पनि है। बच्चाको नन फ्लोरिनेटेड टुथपेस्ट बाहिर पाइन्छ, हामीले चाहिँ फ्लोरिनेटेडै जेनेरेसन गऱ्यौँ। किनभने हाम्रो देशमा सिनेरियो फरक छ है, बाहिरतिर जाला, बाहिर अस्ट्रेलिया घुमेको मान्छेहरू होला, यहाँ हाम्रोमा त बच्चाको टुथपेस्ट नन फ्लोरिनेटेड पाउँछ, यहाँ किन फ्लोरिनेटेड बनायो भनेर क्वेसन सोध्ला। हाम्रो कन्ट्रीको सिनेरियो फरक छ, उनीहरूको पाउने चक्लेट, उनीहरूले खाने चक्लेट र हामीले खाने चक्लेटै फरक छ। हाम्रो चिनी नै चिनी भएको चक्लेट खान्छ, उनीहरूको सर्बिटल बेसको चक्लेट हुन्छ। हाम्रो डेन्टल क्यारिज हुने चान्सेस बेसी हुन्छ बच्चाहरूलाई। हामीले त हाम्रो सिनेरियो हेरेर बनाउनु पऱ्यो, मैले त्यही भएर भन्दैछु कि अस्ट्रेलियाको सिनेरियो हेरेर यहाँ हुँदैन होइन, त्यहाँको त कन्डिसनै लिभिङ कन्डिसनै सबै फरक छ नि, त्यही भएर त्यहाँको पार्ट सेपरेट भयो। हाम्रो लेभलको बच्चाहरूको लागि फ्लोरिनेटेड टुथपेस्ट नै चाहिन्छ, अन्त क्यारिज भइहाल्छ डेन्टल क्यारिज होइन। बच्चामा त कति दाँत किराले खान्छ हेर्नुहोस् त, सबैकोमा खाइरहन्छ होइन। झन् यो फ्लोरिनेटेड गरेन भने त झनै प्रब्लम हुन्छ। त्यही भएर यसमा हामीले के गरेका छौँ त, फ्लोराइडहरू रेकमेन्डेड लेभल युएसएफडीएको मापदण्ड अनुसारको फ्लोराइड हालेको छौँ। हामीले 500 मात्रै हालेको छौँ है, 500 पार्ट्स पर मिलियन भन्छौँ हामीलाई। 1000 बच्चाहरूलाई 500, सेन्सिटिभलाई 1500 1400 देखि 1500 होइन, त्यति फ्लोराइड चाहिँ चाहिन्छ बच्चाहरूलाई रेकमेन्डेड। अब त केही पनि प्रब्लम भएन नि, अब तपाईँको फ्लोरिनेटेड डम्पिङ हुन सक्दैन। स्टडीले हामीलाई त मापदण्डले एउटा दिएको नर्म्स अनुसार बनायो नि हामीले त होइन। जाइलिटोल
जाइलिटोलले कामलाई डबल गर्छ। यो पनि फिनेलमै छ है, यो पनि सोपमै बनाएको छ तर अरेन्ज फ्लेभरको टेस्ट आउँछ। यसमा चाहिँ टेस्टमा कामहरू गर्न बाँकी छ। ओरी जोइन्ट केयर रेड बाम हामीले तेल लन्च गरेनौँ, म्याक्सिमम् तेल लन्च गरेर हुन्छौँ हामी, तेल लन्च गरेनौँ है, किनभने तेलको रेगुलेसन पनि छ है नेपालमा। यो मैले हामीले यहाँ टिमसँग बस्ने बेला पहिला छलफल पनि गरेको थियौँ, तेल लन्च गर्ने कि भन्ने होइन। तेलको रेगुलेसन छ अहिले, जति पनि मार्केटमा एभाइलेबल तेलहरू छन् 97-98% तेलहरू चाहिँ रेजिस्टर्ड छन्, दे आर इलिगलाइज्ड। तेल बनाउनु पाइँदैन, त्यो भने कन्सन्ट्रेटेड फर्म हो नि होइन। सिधै त्यो कन्सन्ट्रेटेड फर्म अफ तेल छालामा युज गर्ने बेलामा छालाको स्टडी नै भएको छैन कि, ठिक छ। त्यही भएर हामीले यसलाई केमा कन्भर्ट गऱ्यौँ त, बाम फर्ममा कन्भर्ट गऱ्यौँ। जसरी तपाईँले भिक्सहरू लाउनुहुन्छ नि, टाइगर बाम छ होइन, टाइगर बाम जस्तै हाम्रो चाहिँ के छ, रेड बाम होइन। रेड भनेको के को सिम्बल हो त, पेनको सिम्बल हो नि होइन। अब हामीले चाहिँ रेड बाम लन्च गऱ्यौँ, यसमा एसेन्सियल ओइलको लोडिङ पनि धेरै छ। मेनली चाहिँ यसको हाम्रो अलिक मार्केटभन्दा फरक चाहिँ नभनौँ होइन। यो हामीले हाल्न खोजेको जसमा कजपुत भन्ने हो कि, यो कजपुत ओइल भनेको मेजर हो हामी। र अर्को भनेको नेपाली धसिङले, यो विन्टर ग्रिन बाहिरको होइन, नेपालकै हो। दुईवटा धसिङले पाइन्छ, एउटा सिन्थेटिक पाउँछ, एउटा नेचुरल पाउँछ। सिन्थेटिक धसिङले भनेको मिथाइल स्यालिसाइलेट भन्छ, त्यो जुन डाइक्लोफिनाक लाउनु भएको छ तपाईँले, डिएफओ जेल सुन्नु भएको छ हो नि। डिएफओ जेलमा डाइक्लोफिनाक र सिन्थेटिक धसिङले हाले हुन्छ कि। हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि यसमा फुल नेचुरल धसिङ ल्यायो। अब नेपालै बनेको धसिङ है, यो चाहिँ नेपालै बनेको हामीले धसिङले युज गरेको छौँ। युक्यालिप्टस पनि नेपालकै हो, टर्पेन्टाइन पनि नेपालकै हो, क्लोभ बाहिरको हो, नटमेग र कजपुत त यता पाउँदैन, इन्डोनेसियन हो है। कजपुत चाहिँ इन्डोनेसियाबाट हो। अनि क्याप्सेसिन भन्ने छ, खुर्सानी भन्छ नि, खुर्सानीको एक्सट्र्याक्ट, इट्स अ भेरी के हो, बेस्ट पेन रिलिभिङ भन्नुहुन्छ ठिक छ। यो धेरै कन्सन्ट्रेसनमा हाल्नु हुँदैन, एकदमै लेस कन्सन्ट्रेसनमा छ। मेजर भनेको चाहिँ हाम्रो के कजपुत हो होइन। मार्केटभन्दा अलिकति भिन्न देख्ने भनेको यही हो, कजपुतको बेनिफिट तपाईँले पाउँछ, इन्टरनल यसले हिलिङ गर्छ कि होइन। अब यो चाहिँ अलिकति गाह्रो टपिक हो है यो जोइन्ट केयरको। के त तेल लगायो भने निको हुन्छ त, हड्डी दुखेको, हात दुखेको, खुट्टा दुखेको निको बनाउने हाम्रो टार्गेटै होइन। कुनै पनि बामहरूले निको बनाउने टार्गेट होइन, रिलिभ गर्ने मात्रै टार्गेट हो। रिलिभ र निको गर्नु भनेको फरक छ। दुखाइलाई के गर्ने हो त, सहने बनाउने, निको पार्न सक्छ। कसरी निको पार्न सक्छ? त्यत्रो अपरेसनले निको पार्न नसक्ने अनि एउटा बामले मात्रै निको पार्छ त, पार्दैन। यो मिसलिडिङ इन्फर्मेसन दिनुले हामीले के गर्ने हो, सजिलो बनाउँछ। लाइफ कम्फर्टेबल हुनु पऱ्यो नि, बाँचुन्जेलसम्म सजिलो भएर पुगेन। कति कुराहरूलाई के गर्न सकिन्छ, सजिलो बनाएर अगाडि बढाउनुपर्छ, कति कुरालाई चाहिँ रोकेर सजिलो बनाउनुपर्छ होइन। नसा च्यापिएको छ, नसा च्यापिएकोलाई कसरी नसा उयोले गरिदिन्छ, हड्डी खियो अरे, खिएको हड्डीलाई कसरी पलाउँछ त, बामले तेलले पलाउँछ त्यो। तर त्यहाँभित्रको पेन इन्ग्राइभिङ फ्याक्टर भन्छ होइन, त्यो फ्याक्टरलाई चाहिँ के गर्छ त्यसले, कामनेस गराउँछ। तपाईँलाई यहाँ घोचेको थाहा हुन्छ कि हुँदैन? प्यारालाइसिस पर्सनलाई घोच्नु जस्तो थाहा हुन्छ हो, त्यस्तो बनाउनु पऱ्यो भने बुझ्नुभयो। सेन्सेसनलाई चाहिँ के गर्ने भयो त्यसले, कम गराउने भयो। जुन फिलिङ सेन्सेसन छ त्यो सेन्सेसनलाई चाहिँ के गर्छ, कम गर्छ। पार्किन्सोनिजम भन्ने थाहा छ तपाईँहरूलाई? कतिले सुन्नुभएको छ पार्किन्सोनिजम डिजिज भन्ने? यो रिमोट यहाँ छ हो, मैले रिमोट उठाएँ नि यसरी। पार्किन्सोनिजम पेसेन्टले रिमोटै उठाउन सक्दैन, किन? जज गर्न नसक्ने कि। मैले यो हातलाई कति फोर्स लगाएर यो रिमोट टिपेँ भने माथि लान सक्छु, अथवा यो डिस्टेन्स कति छ भनेर जज गर्नु नसक्ने। जजमेन्टलै हुँदैन। हिँड्न लाग्यो भने म यहाँबाट यहाँसम्म हिँड्नलाई कति फोर्स लगाउनुपर्छ, माइन्डले यो हातलाई इन्फर्मेसन नै दिँदैन। पार्किन्सोनिजम भन्छ होइन। सेन्स चाहिँ के गर्ने त, पल्सहरूलाई इम्पल्सहरू जेनेरेसन नगर्ने होइन। यो सबै यो मसाज ओइल्सहरूको कामै त्यही। पार्किन्सोनिजम बनाउने भन्नु खोजे होइन है, त्यो त हाम्रो ब्रेनलाई जुन फिलिङ भइरहेछ नि, त्यो फिलिङलाई चाहिँ कम गराउने। जुन पेनको फिलिङ छ 100% छ भने त्यसलाई के गर्ने, अब 40%मा लगेर ड्रप डाउन गर्ने, सजिलो त भयो नि। तर निको नै हुन्छ भन्ने छैन। त नर्मल स्टिफनेसहरू छ तपाईँको, सियाटिकाहरू छ, यो जोइन्टहरू फ्र्याक्चरहरू भएको पेनहरू यिनीहरू भनेको त नर्मल कन्डिसनमा के हुन्छ, यसले मजाले निको हुन्छ होइन। तर यो पुरै यो हड्डी खिएको आउँछ नि एडभर्टाइजमेन्ट, नसा च्यापिएको, त्यो कुराहरू हामी भन्नुहुन्न। तर यसबाट आउने के त इम्प्याक्टलाई चाहिँ के गर्न सकिन्छ, कम गर्दै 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 लाग्छ होइन। फ्र्याक्चर्स केसहरू भयो, मसल स्टिफनेसहरूको केसहरू भयो, तपाईँको के भन्छ लिगामेन्ट स्टियर भयो, फुटबल खेल्नु भयो लिगामेन्ट स्टियर भयो लडेर, त्यस्तोहरूको लागि हुन्छ होइन। ढाड दुख्यो धेरै काम गरेर होइन, अब ढाड केले दुख्यो त, हड्डी नै खियो
होइन युज गर्न मिल्यो, पेन रिलिभ गर्छ, तर त्यो हड्डी खिएको उपचार चाहिँ फेरि के गर्नु पऱ्यो, सेपरेट गर्नुपर्छ हुन्छ। क्याल्सियम सप्लिमेन्ट कम भए पनि हुन्छ। त्यो मल्टिपल फ्याक्टरहरू छन् है, त्यही भएर एउटै प्रोडक्टलाई मात्रै यो प्रोडक्टले भएन, यो क्वेसनहरू तपाईँलाई आउने भएकोले मैले पहिले भनिदिएको। तपाईँको बामला मेरो त ढाड दुखेको निको भएन आउँदैन, पछि त्यो क्वेसन आउँछ नि, अनि तपाईँले के भन्नुहुन्छ मलाई नै भन्नुहुन्छ फेरि होइन त। त्यही भएर यो भनेको चाहिँ सबै के प्रिभेन्टिभ मेजर्स हो कि क्युरेटिभ होइन। दिज अल आर के हो प्रिभेन्टिभ मेजर्स। क्युरेटिभ मेजर्स भनेको त मेडिसिनमा गयो, त औषधि खानु पऱ्यो, पेन किलरको काम यसले गर्ने भए पेन किलर किन निकाल्नु पऱ्यो होइन त। पेन किलर नै चाहिएन नि, डक्टर किन चाहियो, अपरेसन किन गर्नु पऱ्यो होइन, फिजियोथेरापी किन चाहियो, एक्युपङ्क्चर किन चाहियो होइन। त्यही भएर यसले गर्ने भनेको चाहिँ हाम्रो के हो त, माइन्ड हाम्रो यो एक्सर्साइजहरूबाट भएको यो सबैहरूलाई चाहिँ के गर्छ त्यसले केयरहरू गर्छ। ल कतिको बुझ्नुभयो? त्यो जुन बडी लोसन हुन्छ नि, बडी लोसन भनेर लेखेको त्यो फेसमा युज गर्नु हुँदैन भन्छ, त्यो कतिको राइट हो सर? यस्तो हुन्छ चाहिँ हाम्रो यो सबै पिएचको रोल हो। फेसको पिएच 5.5 हो, हाम्रो बडीको पिएच 6.2 6.3 हो। त्यही भएर मात्रै हो यो बडीलाई बनाएको पिएचको लेभल छ नि, फेसमा युज गर्दा सुट नहुने भएको बुझ्नुभयो। त्यही भएर बडी लोसनको ठाउँमा फेसमा के गर्ने, बेलुका नाइट क्रिम युज गर्ने, गर्नै पर्दैन। अरू के पनि हुँदैन, त्यसको सबै कुराहरू ठिक छ, खालि पिएच लेभलले गर्दाखेरि मात्रै हामीले युज गर्नु पर्ने हुन्छ। बुझ्नुभयो? केही क्वेसनहरू छ? मैले कति डेलिभर गर्न सकेँ तपाईँलाई थाहा भएन है। बिस्तारै हामी अब नयाँ नयाँ प्रोडक्टहरू पनि ल्याउला। अहिले लन्च हुने चाहिँ 11 प्रोडक्ट्स हो होइन, 11वटा प्रोडक्ट बिस्तारै बेबीहरूमा पनि आउँदैन बच्चाहरूको। जस्तै अहिले यो जोन्सन्सको पनि एउटा प्रब्लम आएको थियो नि, सुन्नुभयो होला। जोन्सन्सको पाउडर लाउने बेलामा पाउडर त उडेर बच्चाको नाकबाट गएर एल्भ्युलाइमा जम्प भएको सुन्नुभएको थियो नि, कति डलर्सको केस भएको छ, त्यसमा पनि हामी वर्कआउट गर्दैछौँ। हाम्रो एउटा जेल बनाउँदैछौँ कि जस्तै बच्चाहरूलाई पाउडर लाउनु छ नि, पाउडर भनेको स्लिपरी फिलको लागि हो नि, फ्रिक्सन घटाउनुको लागि हामी जेल बनाउँदैछौँ कि जेल त उठ्दैन नि, हातमा लिने बेलामा जेल, लाउने बेलामा पाउडर। ट्रायलहरू भइरहेको छ, इनकेस सक्सेस भयो भने त्यो हामी फर्स्ट टाइमबाट लन्च गर्छौँ होला, हेरौँ कस्तो हुन्छ। हाम्रो प्रडक्टहरू जति पनि छ यो यो ओरिडेन्टहरू यिनीहरू चाहिँ इन्टरनेसनल भन्दा पनि नेपालकै लागि चाहिँ बेस्ट। यो चाहिँ नेपाली हामीले इन्टरनेसनल चाहिँ त्यो लेभलले भन्न सकिनँ कि के कसरी भने इन्टरनेसनल हामीले गर्नुपर्दा चाहिँ त्यो गर्दाखेरि त झन् सजिलो छ हामीलाई चाहिँ। यो जस्तै नेपालमा पो पपुलेसनमा स्टडी भएको छैन, बाहिरको त डेटा सबै चाहिन्छ। तपाईँलाई अस्ट्रेलियामा एक्सपोर्ट गर्नु पऱ्यो सामान भने अस्ट्रेलियन सिडको डेटा हामीसँग छ, तपाईँको डेटा त छैन नि। हाम्रोमा रिसर्चै भएको छैन कि, यहाँ कसले रिसर्च गरेर त हामीले त होइन। त्यो बाहिरको सामान बनाउनु सजिलो छ, हाम्रो सामान बनाउनु गाह्रो भयो। जुन कुराको बारेमा हामीलाई थाहा नै छैन त्यो कुराको कसरी भन्नु त होइन त। जस्तै तपाईँलाई इन्डियाको बनाउनु पऱ्यो भने इन्डियाको त म्यासिभ पपुलेसन हो नि त, त्यहाँको त सबै डेटा हुन्छ तपाईँसँग। त्यहाँको स्किन टाइप्स के हो होइन, तामिलनाडुमा कुन कुन मान्छेहरू बस्छ होइन, त्यहाँको स्किनको लेभल के छ, हाइपर पिगमेन्टेसन छ कि डिपिगमेन्टेसन छ कि ओइली स्किन हो कि, सबै कुराहरूको डेटा पाइन्छ। त्यो डेटा अनुसारको फर्मुलेसन हामीले डिजाइन गरेर बाहिर सो हामीले यो कहिलेसम्म एभाइलेबल कि भइसक्यो आज भोलि म यहाँबाट निक्लिने बित्तिकै सर फेसियल किट चाहिँ हाम्रो एउटा यो मात्रै स्याम्पू हो। छ नि हेयर फल सल्युसन त हो, हेयर ग्रोथ चाहिँ हुन्छ कि हुँदैन कि के अरू हेयर फल सोल्युसन त हेयर ग्रोथ हुँदैन, हेयर ग्रोथ त हुँदैन, हेयर होइन ग्रोथको लागि हेयर फल रोक्ने बित्तिकै अटोमेटिकली हेयर ग्रोथ पनि हुन्छ होइन, तर त्यसको लागि भनेर डिजाइन गरेको चाहिँ यो मेनली भनेको तपाईँको जुन कपाल इन्ट्याङ्गल हुन्छ नि, अलिक मेजर प्रब्लम नै एन्टी फ्रिज हो कि, इन्ट्याङ्गल चाहिँ हुन नदिने हो कि हामीले। त्यो भने नि भयो नि, रोक्यो भने अब तपाईँको अब यो के अरे हेयर ग्रोथको लागि सेपरेट प्याकेजहरू बिस्तारै बिस्तारै एड अन गर्दै लाने आउँछ नि। तपाईँको ट्रेजमीहरूको पनि हेर्नुहोस् त 8-9वटा किसिमको भ्यारिएन्ट्स हुन्छ नि, एउटैमा सबै ग्राब गरेर बनाउन सकिँदैन। एउटा पर्पज मिट गरिदियो, त्यो पर्पज मिट सक्सेस भयो सक्सेस। अब अर्को पर्पजको लागि सेपरेट पर्पज अनुसारको सेपरेट प्रोडक्टहरू पनि फरक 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 होइन। सर नाइट क्रिमले चाहिँ स्किनलाई चाहिँ पातलो बनाउँछ भन्छ नि, युज
गर्न हुँदैन नाइट क्रिम चाहिँ पातलो भने कस्तो बाक्लो स्किन पातलो स्किन भने कस्तो अनि त्यो स्किनलाई पातलो बनाउन युज गर्न हुँदैन भन्ने टाइपको कुरा जस्तो स्क्रबहरू धेरै गऱ्यो भने स्किन पातलो हुन्छ त्यसको अब नाइट क्रिमहरू युज गऱ्यो भने स्किन पातलो हुन्छ युज गर्न हुँदैन नाइट क्रिममा चाहिँ त्यस्तो हुँदैन स्क्रबमा चाहिँ तपाईँले ठिक भन्नुभयो होइन स्क्रबको काम भने एक्सप्लोइट गर्ने हो नि यहाँको स्किन सर्फेसलाई चाहिँ निकाल्ने हुन्छ कि स्क्रब डेड सेल्सलाई निकाल्ने स्किनलाई निकाल्ने हो नि त्यही भएर त मैले के भने स्क्रब हप्तामा 2 चोटि मात्रै भने नि होइन यसले हाम्रो यहाँ मरेको सेल्सलाई पनि त निकाल्नु पऱ्यो नि डेड सेललाई निकाल्छ डेड सेल निक्लिसकेपछि बल्ल के हुन्छ त्यहाँ हेल्दियर सेलले रिप्लेनाइज गर्ने भयो फोहोर कुरा निकालेपछि पो सफा कुरा हाल्नु सक्यो त फोहोर कुरै त्यही छ सफा कुरा कसरी हाल्थ्यो होइन त यहाँको ब्ल्याकेट्सहरू निकाल्नु परेन नत्र त ब्ल्याकेट्सहरू जहिले पनि एडेर भएर बसिरहने भयो रिप्लेनाइजै नहुने भयो नि नाइट क्रिममा त्यस्तो प्रब्लम हुँदैन नरिसमेन्ट हो नि त नाइट क्रिम भनेर होइन नाइट क्रिममा त हाम्रो स्किनलाई के गर्नु पऱ्यो रेजुमेट गर्नु पऱ्यो नरिसमेन्ट गर्नु पऱ्यो भाइटामिन्सहरू दिनु पऱ्यो होइन सबै कामहरू चाहिँ अरू केही प्रश्नहरू छ तपाईँहरूको? ओके सो हाम्रो विज्ञान जोशी सरले जुन हामीलाई आजको इन्फर्मेटिभ एउटा जुन साइन्टिफिक हामीलाई एउटा सेसन थियो एकदमै छालाको विज्ञान र त्यसमा आउने समस्याहरू र त्यसको समाधानहरू पनि हामीलाई दिइसक्नु भएको छ र हाम्रो प्रोडक्टहरू कुन लेभलको छन् भन्ने कुरा त तपाईँहरूले बुझिसक्नुभयो है र यो प्रोडक्टहरूलाई अब प्रमोट मैले नै गर्नुपर्ने हो र म्याक्सिमम यसलाई चाहिँ हामीले स्पेसली मैले चाहिँ के पाएँ त भन्दाखेरि अरू प्रोडक्ट प्रमोट गर्दाखेरि उसको बेनिफिट मात्रै सरासर बताउँथ्यौँ तर हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि स्पेसालिटी चाहिँ यो चाहिँ हाम्रै लागि त तयार गरेको रहेछ एक तरिकाले सरहरूले चाहिँ रिसर्च गरेर चाहिँ नेपाली स्किनलाई चाहिँ अलिकति त्यसलाई मध्यनजर गरेर चाहिँ उहाँहरूले तयार गरिदिनु भएको छ जो बाहिरबाट आउने प्रोडक्टहरूभन्दा ज्यादा इफेक्टिभ हुन्छ होइन भनेपछि मेरो लागि सिलाएको कोट पो मलाई ठिक हुन्छ त होइन सरको लागि सिलाएको त फेरि मलाई ठिक नहोला नि त भनेपछि यो चाहिँ हाम्रै लागि तयार गरिएको रिसर्च गरेर तयार गरिएको प्रोडक्ट रहेछ भन्ने मैले बुझेँ सो यो प्रोडक्ट अब हामीले युज गर्न सुरु गर्नु पर्यो होइन कतिले त अहिले किनेर लैजाउँ भन्दै हुनुहुन्छ होला तर बिलिङ चाहिँ भोलिबाट मात्रै सुरु हुन्छ त्यही भएर हाम्रो सर जानुभएपछि पनि त्यसको 24 आवर्सभित्र तपाईँले बिलिङ गर्न पाउनुहुनेछ अनि यो प्रोडक्टहरू चाहिँ म्याक्सिमम हामीले युज गर्नु पर्यो सो आजको सेसनको लागि एकदम वन्डरफुल इन्फर्मेटिभ एन्ड एजुकेसनल ट्रेनिङको लागि चाहिँ हाम्रो विज्ञान सरलाई जोरदार ताली दिनु पर्यो फेसिलिटी सबैले कोही बेला निन्द्रा पनि होला कस्मेटिक इन्ट्रेस्टिङ आउने दिनमा फेरि उहाँले अरू फर्दर प्रोडक्टहरूको उपरमा रिसर्चहरू हुँदै नै छन् भन्ने मलाई पनि आशा छ किनभने हामी यति एउटा प्रोडक्टमा मात्रै अड्किनेवाला होइन योभन्दा मोर प्रोडक्ट हामीलाई चाहिएको छ होइन अनि यो प्रोडक्टलाई चाहिँ भोलिको दिनमा इन्टरनेसनल मार्केटमा लिएर जाने पनि हाम्रो एउटा ड्रिम हो होइन ग्लोबल ओरियन्स नामै ग्लोबल है ओरियन्स सधैँ छ सो यसलाई चाहिँ हामीले इन्टरनेसनल मार्केटमा एक दिन गएर प्रमोट गर्न पाउनेछौँ र त्यही लेभलको सरले भने जस्तै सबै कन्ट्री लगभग धेरैवटा कन्ट्रीको चाहिँ रिसर्च पेपर उहाँहरूसँग अलरेडी छँदैछ त्यो ठाउँमा पठाउँदाखेरि बनाएर पठाउँदा कुन लेभलले बनाएर पठाउनु पर्ने अलरेडी सरहरूलाई त्यो ज्ञान छ होइन र एउटा भनौँ न यो आजको सेसनको लागि चाहिँ हाम्रो विज्ञान सरलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु ग्लोबल ओरियन्सको तर्फबाट र हाम्रो इन्टायर हाम्रो ग्लोबल ओरियन्सको टिमको तर्फबाट पनि हाम्रो सरलाई धेरै धेरै धन्यवाद र आजको लागि चाहिँ उहाँलाई एकदमै न्यानो अभिवादन मायाको साथमा चाहिँ म यहाँबाट सरलाई बिदा गर्न चाहन्छु र सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।